सो हेलो साथीहरू, के छ त हाल खबर तपाईँहरूको? सबजना सन्चै हुनुहुन्छ? ल, सो अ, हिजो भनेको योभन्दा प्रिभियस भिडियोमा हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्म चाहिँ हामीले सोल्भ गर्यौँ र अ, त्यस त्योभन्दा पनि प्रिभियस भिडियोमा हामीले एनालाइटिकल जियोमेट्रीको जति पनि थ्योरीहरू छ होइन, त्यो सबै थ्योरीहरू हामीले के गर्यौँ त त्यसमा कभर गरेका छौँ है त। ल, सो यो भिडियो हाम्रो के को हुनेछ त आज क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 6, 7, 8 यो 8 नम्बरसम्म हुनेछ र यसपछिको भिडियोमा म के गर्छु त 9, 10 र 11 सोल्भ गरिदिन्छु र 12 नम्बरको जुन तपाईँहरू दुईवटा क्वेसन हेरिराख्नु भएको छ होइन, त्यो धेरै ठुलो छ होइन। 9, 10मै यदि मैले कभर गरेँ भने धेरै ठुलो भन्ने हुन्छ, सो त्यसलाई मैले सेपरेटली एउटा भिडियो बनाइदिन्छु है त। ल, एन्ड त्यसपछि लास्ट हाम्रो भिडियो हुनेछ के को त एमसिक्यूको, त्यो त तपाईँलाई थाहा नै छ होइन। एन्ड एमसिक्यूको हाम्रो लास्ट भिडियो हुनेछ एन्ड त्यसपछि म क्वाड्रेटिक इक्वेसन चाहिँ स्टार्ट गरिदिन्छु है त। ल, सो आज हाम्रो के छ त 6 को ए हेर्नुहोस् त। सो 6 को एमा हाम्रो के भनेको छ हेर्नुहोस् त, आर द पोइन्ट, यो जुन हाम्रो दुईटा पोइन्ट दिएको छ, के पोइन्ट दिएको छ हेर्नुहोस् त 1,2 1,2 र 5,6 होइन। के भनेको छ आर द पोइन्ट 1,2 एन्ड 5,6 अन द सेम साइड or on the opposite side of the line होइन 3x plus 5 minus 8 is equals to 0 होइन। यो जुन हाम्रो लाइन छ 3x plus 5 minus 8 is equals to 0, यो लाइनको यो दुईटा पोइन्ट हाम्रो जुन गिभन छ त्यो सेम साइडमा पर्छ कि अपोजिट साइडमा पर्छ भने हामीलाई के भन्छ त चेक गर्न भन्छ। के भनेको छ चेक गर्न भनेको छ होइन। सो हेर्नुहोस् त, मैले तपाईँहरूलाई थ्योरीमा कन्सेप्ट के दिएको थिएँ होइन, त्यो पहिला हेर्नुहोस् त। जस्तै मानौ मैले तपाईँलाई के भनेको थिएँ, यो एउटा के छ त स्ट्रेट लाइन छ, ठिक छ। यसको इक्वेसन मानौ जेनरल इक्वेसन के हुन्छ त ax प्लस by प्लस c इक्वल्स टु 0 भयो, एउटा भयो। ल, एन्ड त्यसपछि मानौ यो पोइन्ट p मैले के लेखिदिएँ x1 y1 लेखिदिएँ एन्ड एउटा पोइन्ट q के लेखिदिएँ मैले x2 र y2 लेखिदिएँ होइन। अब यो दुईटा पोइन्ट यो स्ट्रेट लाइनको कति बेला अपोजिट साइडमा पर्छ त, कति बेला पर्छ कि मानौ यो p पोइन्ट र q पोइन्ट तपाईँले यो इक्वेसनमा राख्नुभयो भने के दिन्छ त अपोजिट साइन दिन्छ। भनेको एउटा पोजिटिभ साइन दियो भने एउटा के दिन्छ त नेगेटिभ साइन दिन्छ होइन। एउटा पोजिटिभ साइन दियो भने एउटा नेगेटिभ साइन, यो दुईटा अपोजिट हो नि त, पोजिटिभ र नेगेटिभ अपोजिट साइन हो कि होइन हो। सो यो दुईटा यदि तपाईँले यो इक्वेसनमा राख्नुहुन्छ भने के हुन्छ त अपोजिट साइन दिन्छ होइन। तर मानौ यो के भयो स्ट्रेट लाइन भयो होइन, जसको जेनरल इक्वेसन के छ त ax प्लस by प्लस c इक्वल्स टु 0 होइन। र मानौ यो p पोइन्ट के भयो त x1, y1 मैले थ्योरीमा पनि भनेको छु, र यो q पोइन्ट के भयो त x2, y2 भयो। अब यो दुईटा पोइन्ट यो इक्वेसन जुन छ हाम्रो स्ट्रेट लाइनको ax प्लस by प्लस c इक्वल्स टु 0, यो दुईटा पोइन्ट यो स्ट्रेट लाइनको सेम साइडमा कति बेला पर्छ जब यो दुईटा पोइन्ट यो इक्वेसनमा राख्दाखेरि सेम साइन दिन्छ, आइदर नेगेटिभ नेगेटिभ किनभने यो पनि सेम साइन हो, अर के त पोजिटिभ पोजिटिभ होइन। कि त नेगेटिभ नेगेटिभ आयो भने हामी के भन्न सक्छौँ यो नेगेटिभ नेगेटिभ के हो त सेम साइन हो, देन हामी के भन्न सक्छौँ कि यो दुईटा पोइन्ट पी र क्यू यो स्ट्रेट लाइनको के छ त सेम साइडमा छ होइन। अथवा पोजिटिभ पोजिटिभ आयो भने पनि हामी के भन्न सक्छौँ कि यो जुन हाम्रो पी र क्यू छ त्यो के छ त यो इक्वेसन जुन हाम्रो छ ax प्लस by प्लस c इक्वल्स टु 0 त्यसको सेम साइडमा छ भनेर हामी कन्क्लुजन निकाल्न सक्छौँ होइन। सो तपाईँले यहाँबाट के कन्क्लुजन निकाल्नु भयो कि कुनै पनि जस्तै स्ट्रेट लाइन छ, कुनै पनि लाइन कुनै पनि पोइन्ट यदि कुनै पनि लाइनको अपोजिट साइडमा छ भने अपोजिट साइन हुन्छ, अथवा कुनै पनि लाइनको दुईटा पोइन्ट यदि सेम साइडमा छ भने सेम साइन हुन्छ। अपोजिट साइड सेम साइड सेम साइन, यति माइन्डमा राख्नु होला। अब कसरी चेक गर्ने, सो फर्स्टमा हामी के गर्छौँ यो पोइन्ट यो स्ट्रेट लाइनमा राख्छौँ र साइन हेर्छौँ। त्यसपछि यो पोइन्ट हामी के गर्छौँ त यो स्ट्रेट लाइनमा राख्छौँ र साइन हेर्छौँ कुन के साइन आइराखेको छ, त्यसपछि हामी कन्क्लुजनतिर पुग्छौँ। सो फर्स्टमा सोलुसन होइन।
एट 1,2 हैन एट 1,2 अब यो 1,2 यो इक्वेसनमा राख्दाखेरि के हुन्छ 3.1 प्लस के हुन्छ 5.2 माइनस 8 इज इक्वल्स टु 0 सो के हुन्छ 3 प्लस हैन 3 1 जा 3 प्लस 5 2 जा 10 माइनस 8 सो के हुन्छ यो 3 प्लस 10 भनेको 13 माइनस 8 13 माइनस 8 भनेको 5 व्हिच इज ग्रेटर देन 0 भनेको के हो त पोजिटिभ हैन यो पोजिटिभ आयो ल ठीक छ एउटा पोजिटिभ आयो अब नेक्स्टमा हेर्नुस् त हाम्रो के छ 5,6 अब यो इक्वेसनमा 5,6 राख्नुस् त के हुन्छ हेर्नुस् त 3.5 प्लस 5.6 माइनस 8 इज इक्वल्स माइनस 8 अब 5 3 जा 15 प्लस 6 5 जा कति हुन्छ 30 माइनस 8 इज इक्वल्स टु कति हुन्छ यो भनेको त हाम्रो कति भयो 45 हैन 15 प्लस 30 भनेको 45 माइनस 8 45 माइनस 8 भनेको 37 यसको साइन के छ त पोजिटिभ छ सो पोजिटिभ आयो अब भन्नुस् त यो के आयो फर्स्टमा पनि पोजिटिभ आयो सेकेन्डमा पनि पोजिटिभ आयो पोजिटिभ के हो सेम साइड भनेको के हो सेम साइडमा हुन्छ हैन मानौ यो इक्वेसन हाम्रो के हुन्छ त 3x प्लस 5y माइनस 8 इज इक्वल्स टु 0 हुन्छ भने हाम्रो यो पोइन्ट के त जस्तै 1,2 र 5,6 के हुन्छ हेर्नुस् त यो सेम साइडमा आउँछ कि आउँदैन आउँछ सो देयरफोर हामी के भन्न सक्छौं हेन्स both the point lie on the same side of the line 3x plus 5y minus 8 is equals to 0 and यही हाम्रो के भयो आन्सर भयो हैन हेर्नुस् त मैले जुन तपाईहरुलाई कन्सेप्ट भने त्यो कन्सेप्ट युज गर्नु होला हैन इजिली बन्छ केही गाह्रो यसमा छैन है त ल सो अब हामी के गरौँ त नेक्स्ट क्वेशनमा जाउँ हेर्नुस् त नेक्स्ट क्वेशन हाम्रो के रहेको छ नेक्स्ट क्वेशन पनि यही हो हेर्नुस् त अन व्हाट साइड अफ द लाइन हैन यो हाम्रो के भयो एउटा स्ट्रेट लाइन भयो हैन यो दुईटा पोइन्ट यो लाइनको कुन साइडमा पर्छ भनेर हामीलाई यसमा चेक गर्न भनेको छ अन व्हाट साइड कुन साइडमा पर्छ त सेम साइडमा पर्छ कि अपोजिट साइडमा पर्छ भनेर हामीलाई फाइन्ड गर्न भनेको छ है त सो हेर्नुस् त फर्स्टमा हामी के गर्छौं फर्स्टमा 0,0 यसमा राख्छौं हैन ल ठीक छ मैले राखे हेर्नुस् त फर्स्टमा के गरे मैले 0,0 राखेदेखि के भयो हेर्नुस् त 5.0 माइनस 4.0 यसमा हेर्नु त यो इक्वेसनमा हेर्नुस् त यो इक्वेसन 5x माइनस 4y प्लस 6 इज इक्वल्स टु 0 छ 0 हामी इक्वल टु 0 गर्दैनौं हामी यति पार्ट मात्रै लिन्छौं हेर्नुस् त हामी यति पार्ट मात्रै लिन्छौं है त सो के भयो हेर्नुस् त 5.0 माइनस 4.0 प्लस 6 हैन यो दुईटा त 0 भयो सो प्लस 6 भनेको 6 भयो हैन हामीसित बाँकी के भयो 6 को साइन के छ त पोजिटिभ छ पोजिटिभ भयो अब हामी के कुन पोइन्ट राख्छौं त -1,3 कुन पोइन्ट राख्छौं त -1,3 हेर्नुस् त एट -1,3 हैन अब x को ठाउँमा -1 राख्दाखेरि 5.-1 -4.3 प्लस 6 हैन अब हेर्नुस् त 5.-1 भने के हुन्छ -5.43 जा कति हुन्छ 12 प्लस 6 हैन अब यो कति भयो -5 -12 भनेको -17 प्लस 6 अब -17 बाट 6 गयो भने के हुन्छ हेर्नुस् त -17 प्लस 6 भनेको -11 सो हाम्रो के छ त -11 छ हैन सो अब हेर्नुस् त यसको साइन के छ त नेगेटिभ छ अब हेर्नुस् त एउटा के आयो पोजिटिभ एउटा के आयो नेगेटिभ सो अपोजिट साइन भन्नुको मतलब के छ त यो दुईटा पोइन्ट अपोजिट साइडमा होला केमा होला त अपोजिट साइडमा होला सो हेर्नुस् त मैले त्यही कन्क्लुजन लेखेको छु हेन्स द पोइन्ट्स लाइज अन द अपोजिट साइड अफ द लाइन 5x minus 4 plus 6 is equals to 0 हेर्नुस् त कति सिम्पली दुई स्टेपमा एन्सर राखेको छ हैन मात्रै हामीले के फाइन्ड गर्नुपर्छ कि यो दुईटा पोइन्टले सेम साइन दिइराखेको छ कि अपोजिट साइन दिइराखेको छ त्यो मात्रै हामी चेक गर्छौं एन्ड त्यसपछि हामी के गर्छौं कन्क्लुजन निकाल्छौं हैन यदि सेम साइन दियो भने त्यो दुईटा पोइन्ट सेम साइडमा हुन्छ यदि अपोजिट साइन दियो भने त्यो दुईटा पोइन्ट के हुन्छ त अपोजिट साइडमा हुन्छ हैन सेम साइन अपोजिट साइड है त ल कति मिल्दो जुल्दो छ हैन ल ठीक छ अब सी नम्बरमा हेरौँ त सी नम्बरको क्वेशनमा हामी गइदिउँ त सी नम्बरको क्वेशनमा के छ हेर्नुस् त सो दैट टू अफ द थ्री पोइन्ट हैन 0,0 2,3 and 3,4 हैन लाइज अन द साइड एन्ड द लाइज अन द सेम साइड एन्ड द रिमेनिङ अन द अदर साइड अफ द लाइन यहाँ सेम छुटेको छ है त टाइपिङमा हेर्नुस् त lie on the same side यहाँ के होला त सेम यहाँ के होला त lie on the same side and the remaining on the other side of the line x minus 3y plus 3 is equals to 0 हैन अब यसमा के भनेको छ बुझ्नुस् है त के भनेको छ कि यो जुन हाम्रो तीनवटा पोइन्ट दिएको छ यो तीनवटा पोइन्ट मध्ये हामीले दुईटा पोइन्ट यो स्ट्रेट लाइनको सेम साइडमा हुन्छ भनेर हामीले प्रुफ गर्नुपर्छ र एउटा पोइन्ट हाम्रो के हुन्छ त यो स्ट्रेट लाइनको अपोजिट साइडमा हुन्छ भनेर हामीलाई प्रुफ गर्नुपर्छ भन्नुको मतलब के हो कि यो तीनवटा पोइन्ट राख्दाखेरि जुन दुईटा पोइन्टले सेम साइन दिन्छ त्यो दुईटा पोइन्ट के हुन्छ त त्यो स्ट्रेट लाइनको यो जुन हाम्रो गिभन स्ट्रेट लाइन छ x - 3y + 3 = 0
त्यसको सेम साइडमा पर्छ र एउटा कुनै यो तीनवटा पोइन्ट मध्ये यदि कुनै एउटा पोइन्टको साइन फरक आयो भने हामी के भन्न सक्छौँ कि त्यो पोइन्ट यो स्ट्रेट लाइनको अपोजिट साइडमा छ। अब कसरी यसरी हेर्नुहोस् त सोलुसन फर्स्टमा के छ एट 0,0 अब यो जुन हाम्रो इक्वेसन छ x - 3y + 3 = 0 यसमा मैले के गरे 0,0 राखे देन x को ठाउँमा 0 देन y को ठाउँमा 0 राख्दाखेरि 3.0 भनेको 0 नै भयो बाँकी के भयो +3 सो +3 भयो इज इक्वल्स टु के भयो त 3 सो हाम्रो यो के 3 को साइन के छ त पोजिटिभ सो पोजिटिभ भयो ल ठिक छ। अब हामी के गरौँ 2,3 मा राखौँ 2,3 मा चेक गरौँ सो 2,3 राख्दाखेरि के हुन्छ हेर्नुस् त यो x को ठाउँमा 2 राख्दाखेरि 2 नै भयो एन्ड यो y को ठाउँमा 3 राख्दाखेरि 3.3 +3 अब हेर्नुस् त 2 - 3 3 जा 9 +3 3 2 जा सरी 3 + 2 कति हुन्छ 5 - 9 5 - 9 भनेको कति हुन्छ -4 सो -4 भयो यसको साइन के छ त नेगेटिभ छ ल ठिक छ एउटा पोइन्ट आयो एउटा अब लास्ट पोइन्ट हाम्रो के छ त 3,4 अब 3,4 मा पनि हामी के गर्दियौँ त चेक गर्दियौँ सो 3,4 मा के हुन्छ हेर्नुस् त 3 - 3.4 +3 अब हेर्नुस् त 3 - 4 3 जा कति हुन्छ 12 +3 3 3 कति हुन्छ त 6 हैन 6 3 + 3 6 - 12 भनेको कति हुन्छ -6 हैन अब -6 अब -6 भनेको साइन के छ त नेगेटिभ सो हाम्रो के आयो त नेगेटिभ। अब हेर्नुस् त यो जुन दुईटा पोइन्ट छ 2,3 र 3,4 यो 2,3 र 3,4 यो मैले यो स्ट्रेट लाइनमा राखे भने के दियो त सेम साइन दियो भनेको नेगेटिभ नेगेटिभ दियो एन्ड त्यसपछि जुन हाम्रो रिमेनिङ जुन छ 0,0 त्यो राख्दाखेरि पोजिटिभ साइन दियो भनेको यो के आयो त फरक आयो हैन सो देयरफोर हामी के भन्न सक्छौँ कि यो 2,3 र 3,4 के छ त सेम साइडमा छ एन्ड यो 0,0 के छ त अपोजिट साइडमा छ सो मैले त्यही गरेको छु एन्ड हामीलाई प्रुफ गर्न पनि त्यही भनेको छ के भनेको छ कि तीनवटा पोइन्ट मध्ये कुनै दुईटा पोइन्ट सेम साइडमा छ र रिमेनिङ के छ त अपोजिट साइडमा छ भनेर हामीलाई प्रुफ गर्न भनेको छ र हामीले त्यही गर्यौँ हेर्नुस् त हेन्स हामी के भन्न सक्छौँ 2,3 एन्ड 3,4 लाइज अन द सेम साइड एन्ड 0,0 लाइज अन द अपोजिट साइड अफ द लाइन हैन x - 3y + 3 = 0 हेन्स प्रुफ हेर्नुस् त हामीलाई जे भनेको छ क्वेसनमा हामीले त्यही प्रुफ गर्न सक्यौँ जुन दुईटा पोइन्टले हामीले सेम साइन दियो त्यो दुईटा पोइन्ट के छ त सेम साइडमा छ र एउटा पोइन्ट हाम्रो जुन फरक आएको छ पोजिटिभ दिएको छ त्यो के हुन्छ त पक्कै अपोजिटमा पर्छ हैन सो यसरी कन्सेप्ट युज गर्नु होला मैले सुरुमै तपाईहरुलाई अलिकता थ्योरी रिकल गरिदिए है त ल अब नेक्स्ट क्वेसनमा हाम्रो के छ हेर्नुस् त नेक्स्ट क्वेसन भनेको 7 नम्बर हेर्नुस् त 7 नम्बरमा हाम्रो के कुन क्वेसन रहेको छ द लेन्थ अफ द परपेन्डिकुलर ड्रोन फ्रम द पोइन्ट a,3 हैन हाम्रो के छ त a,3 बाट यो जुन हाम्रो अन द लाइन 3x + 4y + 5 = 0 छ त्यसमा ड्र गरे जस्तै मानौ यो हाम्रो के भयो त 3x + 4y + 5 = 0 यो लाइनको के भयो इक्वेसन भयो। अब यहाँ कुनै एउटा पोइन्ट मानौ छ के छ त a,3 अब यो पोइन्टबाट मैले यो स्ट्रेट लाइनमा यसरी परपेन्डिकुलर ड्र गरे भने यो परपेन्डिकुलरको लेन्थ कति दिएको छ त 4 दिएको छ। अब हामीलाई के फाइन्ड गर्न भनेको छ त यो a को भ्यालु हामीलाई फाइन्ड गर्न भनेको छ के भनेको छ त यो a को भ्यालु कति हुन्छ त त्यो हामीले फाइन्ड गर्न भनेको छ हेर्नुस् त फेरि क्वेसन पढ्नुस् के भनेको छ द लेन्थ अफ द परपेन्डिकुलर ड्रोन फ्रम द पोइन्ट a,3 बाट एउटा परपेन्डिकुलर केमा त 3x + 4y + 5 = 0 मा ड्र गरेको छ जुन परपेन्डिकुलरको लेन्थ कति छ त 4 देन फाइन्ड द भ्यालु अफ a यो त सिम्पल नै छ हैन सेम हामी त्यही कन्सेप्ट युज गर्छौं हेर्नुस् त सोलुसन हेर्नुस् त हामीलाई लेन्थ अफ परपेन्डिकुलर फाइन्ड गर्ने फर्मुला के थियो हेर्नुस् त एउटा मैले तपाईलाई सिकाएको थिए जस्तै ax के थियो हेर्नुस् त जनरल इक्वेसन a1x + b1y + c हैन c1 = 0 थियो अब यो स्ट्रेट लाइनमा कुनै p पोइन्ट जस्तै x प्राइम र y प्राइमबाट परपेन्डिकुलर ड्र गरिराखेको छ भने त्यो परपेन्डिकुलरको लेन्थ कति हुन्छ त यसरी मैले सिकाएको थिए a1 x प्राइम + b1 y प्राइम + b1 y प्राइम हैन हेर्नुस् त के भयो b1 y प्राइम + c1 डिभाइड बाइ √x हैन x को कोएफिसिएन्ट के छ त a1 सो के भयो a1 के स्क्वायर प्लस हैन y को कोएफिसिएन्ट के छ त b1 सो के भयो त b1 को स्क्वायर एन्ड यो मोडुलस किन लेको हो किनभने लेन्थ के हाम्रो हुँदैन त नेगेटिभ हुँदैन हैन सो देयरफोर हामी मोडुलस लेको हो सो हेर्नुस् त ठ्याक्कै मैले त्यही गरेको छु। अब सेम यो इक्वेसन जुन हाम्रो छ त्यो सेम यसलाई के गर्दियौं त यस्तैमा हामी के गर्दिन्छौं त कन्भर्ट गर्दिन्छौं सो हेर्नुस् त और परपेन्डिकुलर लेन्थ हाम्रो कति दिएको छ त 4 दिएको छ सो 4 = एन्ड हाम्रो यो इक्वेसन के छ त 3x + 4y + 5
हैन। सो हेर्नुस् त एन्ड पोइन्ट हाम्रो के छ त a,3 हैन, के छ त a,3 सरी। सो x को ठाउँमा के राख्नु पर्छ त a, सो मैले x को ठाउँमा a राखे भने 3 डट a प्लस y को ठाउँमा कति राख्नु पर्छ त 3, सो 4 डट 3 प्लस 5 डिभाइड बाइ रुट ओभर के भयो हेर्नुस् त x को कोएफिसिएन्ट के छ 3, सो 3 को स्क्वायर, y को कोएफिसिएन्ट कति छ 4, सो 4 को स्क्वायर भयो हैन, यति भयो। अब हेर्नुस् त अब 3a प्लस 4 3 12 प्लस 5 डिभाइड बाइ यो के हुन्छ 3 को स्क्वायर 9 प्लस 6 4 को स्क्वायर कति हुन्छ त 16, सो 9 प्लस 16 भने कति भयो त 25 भयो। अब हेर्नुस् त अब नेक्स्टमा मैले के गरेको छु 3a प्लस 12 प्लस 5 भने कति हुन्छ त 17 एन्ड यो 5 जुन छ सरी रुट अब 25 छ, सो यो 20 रुटबाट 25 बाहिर आउँदाखेरि के हुन्छ 5, किनभने 5 को स्क्वायर भने कति हो 25, स्क्वायर र रुट क्यान्सल भएर 5 बाँकी हुन्छ हैन। ल ठीक छ। अब मोडुलस हटाउनका लागि हामी के गर्नुपर्छ त स्क्वायरिङ गर्नुपर्छ। मोडुलस हटाउनका लागि हामीलाई के गर्नुपर्छ त स्क्वायरिङ गर्नुपर्छ। सो स्क्वायरिङ बोथ साइड वी गेट। अब स्क्वायरिङ गर्दाखेरि हामी के गर्छौँ त 4 को स्क्वायर एन्ड त्यसपछि 3a प्लस 17 बाइ अपन 5 को के भयो त होल स्क्वायर भयो हैन। अब यसलाई हामी खोल्दिन्छौँ भने के हुन्छ हेर्नुस् त 16 इज इक्वल्स टु हैन, यो हाम्रो केमा जान्छ हेर्नुस् त यसलाई कसरी लेख्न सकिन्छ त 3a प्लस 17 को होल स्क्वायर एन्ड डिभाइड बाइ कति त 5 को होल स्क्वायर लेख्न सकिन्छ हैन। सकिन्छ कि सकिँदैन सकिन्छ। सो अब यो कस्तो फर्ममा गयो त a प्लस b को होल स्क्वायर को फर्ममा गयो। सो मैले त्यही गरेको छु a स्क्वायर भनेको 3a को होल स्क्वायर भने के हुन्छ 9a स्क्वायर प्लस 2 डट a भनेको कति हो त 3a डट b भनेको कति हो 17। अब यसलाई तपाईले मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ हेर्नुस् त 102a हुन्छ हैन। एन्ड त्यसपछि हेर्नु त 17 को स्क्वायर के हुन्छ त 289। ल ठीक छ। एन्ड त्यसपछि हाम्रो यो 5 को स्क्वायर के हुन्छ त 25। अब क्रस मल्टिप्लाई गरिदिनुस् त के हुन्छ हेर्नुस् त 16 इन्टु 25 भनेको के हुन्छ 400 हैन। 400 इज इक्वल्स टु कति हुन्छ त 9a प्लस 102a प्लस के हुन्छ त 9a स्क्वायर प्लस 102a प्लस के हुन्छ 289। अब हेर्नुस् त अब यो जुन हाम्रो 400 छ यो 400 लाई म के गरिदिन्छु त यो आरएचएस साइड ल्याइदिन्छु भने के हुन्छ पोजिटिभ छ भने के भइहाल्छ नेगेटिभ भइहाल्छ, पोजिटिभ छ भने के भइहाल्छ नेगेटिभ भइहाल्छ। सो हेर्नुस् त मैले त्यही गरेको छु। देन के हुन्छ हेर्नुस् त यहाँ आएर के हुन्छ माइनस 400 हुन्छ। अब 289 बाट 400 गयो भने के हुन्छ माइनस 111 हुन्छ, कति हुन्छ माइनस 111 हुन्छ हैन। अब यसलाई हामी के गर्दियौं त फ्याक्टराइज गर्दियौं हैन, फ्याक्टराइज गर्दियौं। सो फ्याक्टराइज गर्दाखेरि कस्तो हुन्छ हेर्नुस् त मैले त्यही गरेको छु हेर्नुस् त 9a स्क्वायर, अब 9a स्क्वायर माइनस 9a प्लस हैन प्लस 111a माइनस 111 इज इक्वल्स टु 0 हैन। किनभने हेर्नुस् त यो कसरी आएको छ जस्तै तपाईले फ्याक्टराइजमा पढ्नु भएको होला हैन। जस्तै के छ हाम्रो 9a स्क्वायर हैन, 9a स्क्वायर प्लस 102a माइनस 111 इज इक्वल्स टु 0। अब यो टर्मलाई हामीले मल्टिप्लाई गर्नुपर्छ। देन कति हुन्छ त माइनस 999a स्क्वायर हैन। एन्ड अब हामीलाई यो 102 लाई ब्रेक डाउन गरेर जसरी भए पनि हामीले यति ल्याउनु छ हैन। र एड र सबट्र्याक्ट गरेर हामीले 102a ल्याउनु छ र मल्टिप्लाई गरेर माइनस 999 a स्क्वायर ल्याउनु छ हैन। सो देख हेर्नुस् त अब माइनस 9a र के त 111a लाई तपाईले मल्टिप्लाई गर्नुस् त ठ्याक्कै तपाईले 999a स्क्वायर पाउनुहुन्छ। एन्ड त्यसपछि हाम्रो के छ त एन्ड माइनस 9a प्लस 111 यसलाई तपाईले के गर्नु सोल्भ गर्नुस् त ठ्याक्कै 102a पाउनुहुन्छ कि हुँदैन हुन्छ। सो देयरफोर हाम्रो फ्याक्टराइज राइट छ। अब यहाँबाट म के गर्छु हेर्नुस् त अब यो दुईटाबाट मैले के गरे 9a कमन लिए। सो 9a कमन लिइसकेपछि के भयो त a - 1 बाँकी भयो हैन। एन्ड फेरि यो दुईटाबाट म के गर्छु त 111 कमन लिन्छु, 111 कमन लिन्छु। देन बाँकी के हुन्छ त a - 1 हैन। अब हेर्नुस् त a - 1 कमन लिँदाखेरि हेर्नु त a - a कमन लिँदाखेरि बाँकी के हुन्छ त 9a प्लस 111 इज इक्वल्स टु 0 हैन। अब आइदर हैन आइदर a - 1 इज इक्वल्स टु 0 और 9a प्लस 111 इज इक्वल्स टु 0 भयो। अब यहाँबाट ठ्याक्कै तपाईले a इज इक्वल्स टु 1 त पाइहाल्नुहुन्छ। हेर्नुस् त a इज इक्वल्स टु 1 भयो। एन्ड त्यसपछि हेर्नुस् त 9a प्लस 11 मैले यो प्लस 11 लाई आरएचएस साइड लगे भने के हुन्छ माइनस 111। अब मैले 9 ले डिभाइड गर्दै भने के हुन्छ हेर्नुस् त माइनस 111 डिभाइड बाइ 9। अब यसलाई तपाईले सिम्पलेस्ट फर्ममा लिएर जानुहुन्छ भने के हुन्छ माइनस 37 अपन कति हुन्छ त 3 हुन्छ। सो देयरफोर तपाईले के भन्न सक्नुहुन्छ हेन्स a इज इक्वल्स टु 1 और माइनस 37 डिभाइड बाइ 3 एन्ड यही हाम्रो के भयो त एन्सर भयो हैन। सो यसमा तपाईले के कन्सेप्ट हेर्नुस् त मानौ तपाईहरुले भनेको थियो यही ठाउँमा तपाईहरुले मानौ क्वेशन सोधेको भए हैन फाइन्ड द लेन्थ अफ द परपेन्डिकुलर ड्रोन फ्रम 2, 3
टु द लाइन 3x + 4y + 5 = 0 यो क्वेसन भनेको भए तपाईले ठ्याक्कै यही प्रोसेस गर्नुहुन्थ्यो एन्ड लेन्थ अफ परपेन्डिकुलर फाइन्ड गर्नुहुन्थ्यो। तर यसमा हामीलाई के दिएको छ कि यो पोइन्टमा एउटा पोइन्ट हामीलाई के त अननोन दिएको छ हैन, ए दिएको छ a,3 एन्ड यो इक्वेसनमा लेन्थ अफ परपेन्डिकुलर पनि 4 दिएको छ हैन, लेन्थ अफ परपेन्डिकुलर पनि 4 दिएको छ भने यहाँबाट यो पोइन्ट हामीले निकाल्न सक्छौं कि सक्दैनौं, सक्छौं हैन। सो सेम त्यही प्रोसेस हो, जसरी तपाईले लेन्थ अफ परपेन्डिकुलर फाइन्ड गर्नुहुन्थ्यो त्यसरी नै हामी फाइन्ड गर्छौं र त्यसपछि यसरी हामी के गर्छौं त फ्याक्टराइज गरेर सोल्भ गरेर हामी के गर्छौं त त्यो a को भ्यालु निकाल्छौं। सो कतिवटा आयो त एउटा a = 1 एउटा a = कति आयो त -37/3 आयो हैन। सो यसरी गर्नु होला है त, केही गाह्रो हुँदैन। ल ठीक छ, अब हाम्रो नेक्स्ट क्वेशन हेर्नुस् त के रहेको छ 7 को b हैन। हेर्नुस् त नेक्स्ट क्वेशन हाम्रो के रहेको छ व्हाट आर द पोइन्ट अन द एक्सिस अफ x के त हेर्नुस् त व्हाट आर द पोइन्ट अन द एक्सिस अफ x भनेको यो भनेको के हो त x एक्सिस हो, यो भनेको के हो त x एक्सिस हो। एक्सिस अफ x भनेको x एक्सिस, यसलाई यसरी पनि भन्न सकिन्छ हैन। हुज परपेन्डिकुलर डिस्टेन्स फ्रम द स्ट्रेट लाइन यो x/a + y/b हैन = 1 इज a हैन। हामीलाई के भनेको छ कि यो y एक्सिस भयो यो x एक्सिस भयो, के भनेको छ व्हाट आर द पोइन्ट अन द x एक्सिस हुज परपेन्डिकुलर डिस्टेन्स फ्रम द स्ट्रेट लाइन दैट इज a भनेको यो एउटा मानो स्ट्रेट लाइन छ यसरी छ, मानो यो एउटा स्ट्रेट लाइन छ हैन। यो x एक्सिसमा कुनै एउटा पोइन्ट होला, त्यो पोइन्टबाट के त यो जुन हाम्रो स्ट्रेट लाइन जुन छ हैन, यो हाम्रो जुन स्ट्रेट लाइन छ त्यसमा यसरी परपेन्डिकुलर ड्रा गरेको छ हैन। एन्ड यो परपेन्डिकुलरको लेन्थ हाम्रो कति दिएको छ a दिएको छ हैन, त्यही भनेको छ हैन हुज परपेन्डिकुलर डिस्टेन्स इज a एन्ड त्यसपछि यो स्ट्रेट लाइनको इक्वेसन के छ त x/a + y/b = 1 छ हैन। के भनेको छ अब यस्तै नभएर अब जस्तो पनि हुन सक्छ हैन, मानौ मैले यसरी नै ड्रा गरे भने के भयो हैन कि व्हाट आर द पोइन्ट अन द एक्सिस अफ x हुज परपेन्डिकुलर डिस्टेन्स फ्रम द स्ट्रेट लाइन दैट इज दैट हैन। भनेको स्ट्रेट लाइन भनेको x/a + y/b = 1 इज a भनेको एक्स एक्सिस को कुनै यस्तो पोइन्टबाट मैले यसरी परपेन्डिकुलर ड्रा गरे भने यो लेन्थ a भयो एन्ड इक्वेसन त हाम्रो दिएकै छ भनेको यो हाम्रो पोइन्ट फाइन्ड गर्न भनेको छ। के भनेको छ त यो एक्स एक्सिस को पोइन्ट हामीलाई के भनेको छ फाइन्ड गर्न भनेको छ। सो फर्स्टमा यहाँ कन्सेप्ट युज गर्दाखेरि एक्स एक्सिसमा के 0 हुन्छ त y कम्पोनेन्ट 0 हुन्छ, एक्स एक्सिसमा y कम्पोनेन्ट 0 हुन्छ। सो देयरफोर हामी के लेख्न सक्छौं त मैले यो पोइन्टलाई t,0 सपोज गरे, मैले के सपोज गरे त t,0 सपोज गरे। यो क्वेशन यसरी यो क्वेशन मानो यस्तो छ कि तपाईले मानो यस्तो भनेको भए कि फाइन्ड द पोइन्ट फ्रम वेयर हैन परपेन्डिकुलर ड्रोन टु द लाइन इज दैट a भनेको यस्तो पनि क्वेशन आउन सक्थ्यो कि फाइन्ड द पोइन्ट फ्रम वेयर हैन द लेन्थ अफ द परपेन्डिकुलर ड्रोन टु द स्ट्रेट लाइन दैट इज a यस्तो भनेको भए तपाईलाई के बुझ्नुहुन्थ्यो कि मलाई यो पोइन्ट फाइन्ड गर्नुपर्छ। सो पोइन्ट हामी के सपोज गर्थ्यौं a, b। त्यस्तै भनेको छ कि x एक्सिसमा यस्तो कुन पोइन्ट हो जहाँबाट मैले स्ट्रेट लाइनमा के गरे त यो परपेन्डिकुलर ड्रा गरे भने जसको लेन्थ a हुन्छ हैन, त पोइन्ट के हो भनेर हामीलाई फाइन्ड गर्न भनेको छ। र एउटा हामीलाई इजी यहाँ के गरेको छ कि एक्सिस अफ x भनेको छ एक्सिस अफ x लाई x एक्सिस पनि पढिन्छ हैन। सो x एक्सिसमा हाम्रो कुन कम्पोनेन्ट 0 हुन्छ त y कम्पोनेन्ट 0 हुन्छ र हामीलाई एउटा मात्रै फाइन्ड गर्नुपर्छ, कुन फाइन्ड गर्नुपर्छ त x कम्पोनेन्ट फाइन्ड गर्नुपर्छ। सो झन् इजी भयो हैन। अब हेर्नुस् त हामी लेन्थ अफ परपेन्डिकुलर कसरी फाइन्ड गर्थ्यौं त्यसरी नै हामी यसलाई पनि सोल्भ गर्छौं है त। लेन्थ अफ परपेन्डिकुलर हामीले जसरी फाइन्ड गर्थ्यौं त्यसरी नै हामीले के गर्छौं त यसलाई हामी के गर्छौं त सोल्भ गर्छौं। सो हेर्नुस् त सोलुसन हैन मैले के गरे लेट द पोइन्ट अन द एक्सिस अफ x बी t,0 यो x भनेको के भयो त t एन्ड y भनेको के भयो त 0 किनभने x एक्सिसमा त y कम्पोनेन्ट 0 हुन्छ हैन, यति भयो। अब हेर्नुस् त नाउ p = हाम्रो के फर्मुला थियो a1x प्राइम + b1y प्राइम + c1 डिवाइड बाइ रुट ओभर हैन। x को कोएफिसिएन्ट के थियो a1 त a1 को स्क्वायर प्लस y को कोएफिसिएन्ट के थियो b1 छ b1 को स्क्वायर। अब लेन्थ अफ परपेन्डिकुलर हामीलाई कति दिएको छ त a हैन एन्ड हामीलाई हेर्नुस् त x/a + y/b = 1 छ। अब यो जुन हाम्रो कन्स्ट्यान्ट छ त्यसलाई के गर्नु पर्यो त RHS साइड लगाउनु पर्यो। कस्तो फर्ममा बनाउनु पर्यो त x/a + y/b - 1 = 0 को फर्ममा बनाउनु पर्यो भनेको ax + by + c = 0 यस्तो फर्ममा हामीलाई बनाउनु पर्यो हैन। के बनाउनु पर्छ यस्तो फर्ममा x + y + c = 0 को फर्ममा बनाउनु पर्छ। मैले बनाए हेर्नुस् त बनाए। त्यसपछि x हाम्रो के छ त t, सो मैले t/a
हैन हेर्नुस् त टी बाई ए भयो एन्ड वाइ हाम्रो के छ त 0 0 डिभाइड बाई बी भनेको के हुन्छ 0 हुन्छ हैन अब -1 भयो बाँकी अनि त्यसपछि हेर्नुस् त x को कोएफिसिएन्ट के छ x बाई ए भनेको त यसलाई 1 बाई ए डट x पनि लेखिन्छ x को कोएफिसिएन्ट के छ 1 बाई ए सो 1 बाई ए को के भयो त होल स्क्वायर प्लस y को कोएफिसिएन्ट के छ त 1 बाई b सो 1 बाई b को होल स्क्वायर भयो ल ठीक छ यति भयो अब इज इक्वल्स टु हेर्नुस् त a इज इक्वल्स टु t बाई ए एन्ड यो 0 लाई जुनसुकै नम्बरमा जोड्दाखेरि त्यही नम्बर हुन्छ सो t बाई ए माइनस 1 डिभाइड बाई रुट ओभर के हुन्छ हेर्नुस् त 1 बाई ए को होल स्क्वायर भनेको 1 बाई ए स्क्वायर प्लस 1 बाई बी को होल स्क्वायर भनेको के हुन्छ त 1 बाई बी स्क्वायर हुन्छ अब हामी के गर्दियौं स्क्वायरिङ बोथ साइड गर्दियौं किनभने मोडुलसलाई हटाउनको लागि त स्क्वायरिङ गर्नु पर्यो हैन सो मैले स्क्वायरिङ गरे भने के हुन्छ हेर्नुस् त a स्क्वायर हुन्छ हैन a स्क्वायर भयो इज इक्वल्स टु के हुन्छ t बाई ए माइनस 1 होल डिभाइड बाई रुट ओभर 1 बाई a स्क्वायर प्लस 1 बाई b स्क्वायर को होल स्क्वायर भयो हैन ल ठीक छ यति भयो अब हेर्नुस् त तपाईले a बाई b को जस्तै होल टु दि पावर n छ मानौ देन के लेख्नु हुन्थ्यो a टु दि पावर n डिभाइड बाइ b टु दि पावर n यो त 9 10 तिरै हामीले इन्टिसेस मा पढेको होला हैन यसरी लेख्न सक्छौ हामी सो देयरफोर मैले के गर्छु हेर्नुस् त मैले त्यही गरेको छु नेक्स्ट मा हेर्नुस् त मैले के गरेको छु कि अब यसलाई मैले कसरी डाइरेक्टली लेखिदिएको छु तर कहाँ बुझाइदिन्छु भयो त a स्क्वायर इज इक्वल्स टु के हुन्छ t बाइ a माइनस 1 को होल स्क्वायर होल डिभाइड बाइ के हुन्छ हेर्नुस् त रुट ओभर 1 बाइ a स्क्वायर प्लस 1 बाइ b स्क्वायर को होल स्क्वायर हुन्छ कि हुँदैन हुन्छ अब यो स्क्वायर र रुट क्यान्सल भइसकेपछि हामीसित अर के बाँकी हुन्छ a स्क्वायर इज इक्वल्स टु t बाइ a माइनस 1 होल डिभाइड बाइ के हुन्छ त 1 बाइ a स्क्वायर यसको होल स्क्वायर हुन्छ 1 बाइ a स्क्वायर प्लस 1 बाइ b स्क्वायर हुन्छ कि हुँदैन हुन्छ अब क्रस मल्टिप्लाई गरिदिनुस् के हुन्छ हेर्नुस् त क्रस मल्टिप्लाई गर्दाखेरि a स्क्वायर 1 बाइ a स्क्वायर प्लस के हुन्छ 1 बाइ b स्क्वायर इज इक्वल्स टु t बाइ a माइनस 1 को के हुन्छ होल स्क्वायर हुन्छ जुन मैले यहाँ हेर्नुस् त त्यही गरेको छु यो दुईटा स्टेप मैले स्किप गरेको छु तर मैले यहाँ भनिदिए हैन सो डाइरेक्टली लेख्दा पनि केही फरक पर्दैन है त स्टेपहरु इम्पोर्टेन्ट स्टेप राख्दा हुन्छ र जुन तपाईलाई लाग्छ कि म यो स्टेपबाट डाइरेक्टली जम्प गर्न सक्छु भने त्यो पनि गर्न पाइयो है त ल सो अब हेर्नुस् त मैले के गरे अब हेर्नुस् त मैले यो ठाउँमा मैले के गरे त एलसीएम लिए सो एलसीएम हाम्रो के हुन्छ a स्क्वायर b स्क्वायर हैन सो यो ठाउँमा के ले मल्टिप्लाई गर्नु पर्छ त b स्क्वायर ले अनि यो ठाउँमा के ले मल्टिप्लाई गर्नु पर्छ सो a स्क्वायर ले अब प्लस को साइन छ भने अरेन्ज गरेर पनि लेख्दा केही फरक पर्दैन सो हाम्रो के भयो a स्क्वायर प्लस b स्क्वायर डिभाइड भयो a स्क्वायर b स्क्वायर अब यो a स्क्वायर र a स्क्वायर क्यान्सल भएर हामीसित बाँकी के हुन्छ हेर्नुस् त बाँकी हामीसित के हुन्छ a स्क्वायर प्लस b स्क्वायर डिभाइड बाइ b स्क्वायर इज इक्वल्स टु t बाइ a माइनस 1 को होल स्क्वायर भयो कि भएन भयो अब हेर्नुस् त नेक्स्टमा मैले के गरेको छु अब यो होल स्क्वायर छ भने यो एलएचएस पठाउँदाखेरि के हुन्छ यो त रुटमा जान्छ यो हाम्रो जुन छ a स्क्वायर प्लस b स्क्वायर डिभाइड बाइ b स्क्वायर यो त हाम्रो केमा जान्छ त रुटमा जान्छ सो मैले त्यही गरेको छु अब हेर्नुस् त अब यसलाई तपाईले कसरी लेख्न सक्नु होल रुट छ भने जस्तै a बाइ b को होल रुट छ भने यसलाई तपाईले रुट ओभर a डिभाइड बाइ रुट ओभर b पनि लेख्न सक्नुहुन्छ हैन सो मैले त्यही गर्छु हेर्नुस् त मैले के गरे मैले त्यही गरेको छु हेर्नुस् त अब यो b स्क्वायर छ भने रुटबाट बाहिर आउँदाखेरि 1 बाइ b आउँछ 1 बाइ b अब यहाँ बुझ्नुस् त मैले प्लस माइनस किन लेखे जस्तै x स्क्वायर इज इक्वल्स टु 4 छ अब x इज इक्वल्स टु रुट ओभर 4 गर्नु हुन्थ्यो एन्ड रुट ओभर 4 बाहिर आउँदाखेरि प्लस माइनस 2 हुन्थ्यो कि हुन्थ्यो सो देयरफोर मैले यही कन्सेप्ट यहाँ युज गरेको छु अब b स्क्वायर रुटबाट बाहिर आउँदाखेरि प्लस माइनस के हुन्छ 1 बाइ b 1 बाइ b हुन्छ कि हुँदैन हुन्छ कसरी आएको छ त यसरी हेर्नुस् त a स्क्वायर प्लस b स्क्वायर डिभाइड बाइ रुट ओभर b स्क्वायर भयो हैन सो अब यो b स्क्वायर यो स्क्वायर र रुट क्यान्सल भइसकेपछि हामीसित बाँकी के हुन्छ त 1 बाइ b प्लस माइनस 1 बाइ b रुट ओभर a स्क्वायर प्लस के हुन्छ त b स्क्वायर हैन सो देयरफोर मैले यहाँ त्यही गरेको छु हेर्नुस् त हेर्नुस् त तिमीले प्लस माइनस 1 बाइ b रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस 1 इज इक्वल्स टु t बाइ a अब यो दुईटामा हाम्रो के एलसीएम छ हेर्नुस् त यो दुईटामा हाम्रो के एलसीएम छ त बी एलसीएम लिनु पर्छ हैन बी एलसीएम लिनु पर्छ सो देयरफोर हेर्नुस् त मैले त्यही गरेको छु प्लस माइनस रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस b डिभाइड बाइ b इज इक्वल्स टु t बाइ a अब यो a लाई मलाई त t मात्रै चाहिन्छ हैन किनभने पोइन्ट त हाम्रो के छ त t, 0 सो t मात्रै चाहिन्छ सो मैले यो a डिभाइडमा छ भने त्यसरी गरेर के हुन्छ त मल्टिप्लाई हुन्छ सो देयरफोर मैले त्यही गरेको छु हेर्नुस् त t इज इक्वल्स टु a बाइ b हुन्छ कि हुँदैन यो साइड गइसकेपछि के हुन्छ हेर्नुस् त a प्लस माइनस b सरी a एन्ड त्यसपछि के हुन्छ त रुट ओभर हैन a स्क्वायर प्लस b स्क्वायर प्लस b एन्ड डिभाइड बाइ के हुन्छ त b अब यसलाई मैले a बाइ b एन्ड प्लस माइनस रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस b यसरी पनि लेख्न सक्छु कि सक्दिन सक्छु सो मैले हेर्नुस् त यो स्टेपमा मैले त्यही गरेको छु हैन सो अब फेरि हेर्नुस् त सो देयरफोर t इज इक्वल्स टु हाम्रो के आयो a बाइ b एन्ड यो दुईटालाई मैले के गरे त यसलाई अरेन्ज गरेर लेखिदिए हैन सो मैले के गरे पहिला b लाई लेखे त्यसपछि प्लस माइनस रुट ओभर a स्क्वायर प्लस b स्क्वायर लेखिदिए
हेन्स हेर्नुस् त अब हाम्रो टी के आयो त अब टी हाम्रो के आयो हेर्नुस् त a by b हैन इन्टु b प्लस माइनस रुट ओभर a स्क्वायर माइनस b स्क्वायर सो x एक्सिसमा हाम्रो के पोइन्ट आयो त हेन्स द पोइन्ट अन द एक्सिस अफ x इज के त हेर्नुस् त t को ठाउँमा हामी के लेख्छौं 1 by a by b इन्टु b प्लस माइनस रुट ओभर a स्क्वायर प्लस b स्क्वायर कमा एन्ड y कम्पोनेन्ट हाम्रो 0 छ सो देयरफोर 0 हामी लेख्यौं अनि यही हाम्रो के भयो त आन्सर भयो सो के गाह्रो भयो त यसमा भएन है त हेर्नुस् त अब तपाईले यसलाई a - b को होल स्क्वायर को फर्ममा लिएर नजानु होला किनभने a स्क्वायर को a - b को होल स्क्वायर को फर्ममा लिएर जानुहुन्छ भने त्यहाँ दुईटा t आउँछ अब कसरी त हेर्नुस् त a स्क्वायर भनेको t स्क्वायर बाइ a स्क्वायर माइनस 2 a भनेको के हो त t बाइ a डट b भनेको के 1 प्लस 1 हैन 1 को स्क्वायर 1 अब हेर्नुस् त के भयो t स्क्वायर अपन a स्क्वायर माइनस 2t बाइ a प्लस 1 हेर्नुस् त यहाँ पनि t आयो यहाँ पनि t आयो झन् गाह्रो भ्याछ सो देयरफोर हामी के गर्छौं त स्क्वायरले डाइरेक्टली यो के गर्छौं त यो स्क्वायर छ भने त्यो सर गइसकेपछि के हुन्छ रुटमा जान्छ अनि त्यसपछि हामी सिंगल t लाई नै राख्छौं अनि त्यसपछि सोल्भ गर्छौं त्यसैले मैले के गरे त a - b को होल स्क्वायर को फर्ममा लगिन यसलाई है त सो त्यो पनि मैले तपाईहरुलाई भनिदिए किन लगिन पनि ल सो यो हाम्रो के भयो त क्वेशन नम्बर बी चाहिँ पनि हामीले सोल्भ गर्न सक्यौं सो केही गाह्रो थियो त यसमा केही गाह्रो थिएन है त ल सो अब हाम्रो नेक्स्ट क्वेशन के रहेको छ त नेक्स्ट क्वेशन हेर्नुस् त हाम्रो के रहेको छ 8 को a एन्ड यो हाम्रो के छ त 8 मा 5 वटा क्वेशन जस्तै a b c d e त्यो हामी सकाएर हैन आजको भिडियो हामी इन्ड गर्छौं हेर्नुस् त के छ सरी 8 को a मा डिटरमाइन द इक्वेसन के भनेको छ डिटरमाइन द इक्वेसन एन्ड द लेन्थ अफ द एल्टिट्युड ड्रन फ्रम द भर्टेक्स a to the opposite side of the triangle whose vertices are a 0, a b 1, 3 c 4, -2 अब के भनेको छ कि मानौ यो हाम्रो एउटा के भयो त म फिगर नै बनाएको छु सो भन्दै हेर्नुस् त यो हाम्रो के भयो एउटा ट्रायंगल भयो ल ठीक छ एन्ड यो हाम्रो के भयो भर्टेक्स a भयो हैन a कमा के भयो त सरी a भनेको के हो त 0, 1 अब यो भर्टेक्स बाट के भनेको छ हेर्नुस् त डिटरमाइन द इक्वेसन एन्ड लेन्थ अफ द एल्टिट्युड भनेको परपेन्डिकुलर हो भनेर बुझ्नुस् हेर्नुस् त एल्टिट्युड ड्रन फ्रम द भर्टेक्स a हेर्नुस् त a बाट मैले एउटा के गरे त यसरी परपेन्डिकुलर ड्रा गरे कहाँ त टु द अपोजिट साइड यो भर्टेक्स को अपोजिट साइड के हो त यो हो सो यसमा मैले के गरे हेर्नुस् त परपेन्डिकुलर ड्रा गरे हैन परपेन्डिकुलर ड्रा गरे जुन परपेन्डिकुलर नामको मैले के दिए यो पोइन्ट को नाम मैले के दिए त डी दिए अब हामीले के भनेको छ कि यो जुन हाम्रो एल्टिट्युड छ भनेको परपेन्डिकुलर जुन मैले ड्रा गरेको छु त्यसको इक्वेसन हैन यसको इक्वेसन र यसको लेन्थ हामीलाई के गर्नु पर्छ त फाइन्ड गर्नु पर्छ हेर्नुस् त सो देयरफोर यो b पोइन्ट के भयो त 1, 3 एन्ड हाम्रो c पोइन्ट के भयो त 4, -2 अब यहाँ अलिकता बुझ्नुस् हैन सोलुसन गर्नु भन्दा पहिला बुझ्नुस् अब यसमा के गर्नु पर्छ यो जुन हाम्रो यसको इक्वेसन र लेन्थ पनि फाइन्ड गर्नु पर्छ सो हामी के गर्छौं हेर्नुस् त ओभरभ्यू गरौँ सो यो जुन हाम्रो bc छ दुईटा पोइन्ट बाट हामीले स्लोप निकाल्न त आउँछ कुन फर्मुला युज गर्छौं त m = y2 - y1 डिवाइड बाइ x2 - x1 गर्छौं त यो जुन हाम्रो bc लाइन छ त्यसको इक्वेसन आउँछ सरी स्लोप आउँछ यो जुन हाम्रो bc लाइन छ त्यसको स्लोप आउँछ ल ठीक छ अब तपाईलाई थाहा छ हैन कि कुनै जस्तै यो एउटा लाइन भयो एन्ड यो परपेन्डिकुलर भयो भने एन्ड यो लाइनको स्लोप हाम्रो के छ त m1 छ भने यो परपेन्डिकुलर जुन लाइन छ यसको स्लोप हामी कसरी निकाल्छौं m1.m2 = -1 गरेर हैन सो देयरफोर यसको स्लोप हाम्रो मानौ जे आयो भने मानौ m1 आयो भने यसको स्लोप हाम्रो के हुन्छ त कसरी निकाल्छौं m1.m2 = -1 गरेर निकाल्छौं सो यसको स्लोप आयो ल ठीक छ यसको स्लोप आयो अब पासिङ पोइन्ट अब यो हेर्नुस् त यो जुन हाम्रो के छ त यो हाम्रो परपेन्डिकुलर जुन एल्टिट्युड हामीले कहाँबाट ड्रा गरेको छौ त a बाट ड्रा गरेको छौ भनेको यो जुन हाम्रो एल्टिट्युड छ त्यसलाई इन्फाइनाइटली तपाईले यसरी ड्रा गर्नुहुन्छ भने यो त स्ट्रेट लाइन यो a, 0 सरी 0, 1 बाट पास भएको हैन भनेर हामी हेरिन्छ हैन हेर्नु त के कहाँबाट पास भएको छ त मैले तपाईहरुलाई स्लोप पोइन्ट फर्म हैन स्लोप पोइन्ट फर्म भनेर पढाएको थिए हैन थ्योरीमा स्लोप प्लस पोइन्ट
हैन। यदि हामीलाई कुनै पनि स्ट्रेट लाइनको स्लोप र पासिङ पोइन्ट थाहा छ भने हामी इक्वेसन निकाल्न सक्छौं के त y - y1 = mx - x1 फर्मुला युज गरेर। सो हेर्नुस् त यसको त स्लोप आयो यो लाइनको हेल्पले बीसी लाइनको हेल्पले। अब यो पास कहाँबाट भएको छ त ए भर्टेक्सबाट पास भएको छ। पासिङ पोइन्ट हाम्रो के भयो त 0,1 भयो। के भयो त 0,1 भयो। सो अब हामी त के गर्न सक्छौं त यसको इक्वेसन निकाल्न सक्छौं। सो हेर्नुस् त मैले त्यही गरेको छु। सोलुसन स्लोप अफ द लाइन बीसी इज यो जुन हाम्रो छ बीसी लाइन यसको स्लोप के हुन्छ हेर्नुस् त y2 - y1 मैले भनेको थियो y2 - y1 डिभाइड बाइ x2 - x1 गर्नु होला। यदि दुईटा पोइन्ट दिएको छ भने स्लोप निकाल्ने फर्मुला त त्यही हो हैन। सो y2 हेर्नुस् त यो 1 भनेको x1 भयो 3 भनेको y1 भयो एन्ड त्यसपछि 4 भनेको x2 भयो र -2 भनेको y2 भयो। सो y2 हाम्रो के छ त -2 y1 हाम्रो के छ त 3 सो देयरफोर -3 भयो हैन माइनस छ। सो y1 के भयो त 3 सो भयो 3 एन्ड त्यसपछि हेर्नुस् त x2 कति छ त x2 हाम्रो 4 छ एन्ड x1 हाम्रो कति छ 1 सो के भयो त 4 - 1। अब यसलाई सोल्भ गर्दाखेरि के हुन्छ त -5 डिभाइड बाइ 3 भयो। ल ठीक छ यो लाइनको हाम्रो के बीसी लाइनको स्लोप आयो। अब हेर्नुस् त नाउ स्लोप अफ द लाइन एडी इज कसरी हुन्छ त m1.m2 = -1 किनभने एडी एन्ड बीसी के छ त परपेन्डिकुलर छ। के छ त परपेन्डिकुलर छ। सो परपेन्डिकुलरको केसमा हामीले स्लोप कसरी फाइन्ड गर्थ्यौं त यसरी m1.m2 = -1। सो m1 हाम्रो मान कति आएको छ त हेर्नुस् त -5 डिभाइड बाइ 3 .m2 = -1 यो माइनस र माइनस क्यान्सल भइसकेपछि बाँकी के हुन्छ हाम्रो हेर्नुस् त m2 = 3/5 कसरी आयो हेर्नुस् त के भयो त 5 डिभाइड बाइ 3 .m2 = 1 भयो भने अब क्रस मल्टिप्लाई गर्नुस् के हुन्छ 5m2 = 3 एन्ड m2 = के हुन्छ 3 डिभाइड बाइ 5 सो यसरी आएको छ। सो मैले यहाँ के गरे m2 = 3 डिभाइड बाइ 5 गरे। अब पासिङ पोइन्ट हेर्नुस् त नाउ द इक्वेसन अफ द लाइन एडी इज के हुन्छ त y - y1 = mx - x1 हैन। सो हाम्रो हेर्नुस् त पासिङ पोइन्ट के छ त हैन हेर्नुस् त कहाँबाट पास भएको छ त भर्टेक्स ए बाट भनेको 0,1 बाट। सो x हाम्रो कति भयो त 0 x1 हाम्रो के भयो त 0 एन्ड y1 हाम्रो के भयो त 1 हैन। सो देयरफोर हेर्नुस् त y1 हाम्रो के भयो त y - 1 = स्लोप हाम्रो के छ 3 डिभाइड बाइ 5 x - 0 ल ठीक छ यति भयो। अब यो 5 लाई मैले यो साइड मल्टिप्लाई गरिदिन्छु क्रस मल्टिप्लाई गर्न मिल्छ हैन। हेर्नुस् त सो मैले क्रस मल्टिप्लाई गरे 5.y - 1 सरी हैन एन्ड त्यसपछि के हुन्छ हेर्नुस् त 3x - 0 भनेको x सो के भयो त 3 ले मल्टिप्लाई गर्दाखेरि कति भयो त 3x भयो। अब 5 ले ब्र्याकेट खोल्दिनुस् त 5 ले ब्र्याकेट खोल्दिनुहुन्छ भने के हुन्छ 5y - 5 = कति हुन्छ त 3x हुन्छ। अब यो जुन हाम्रो 5y - 5 छ त्यो सबैलाई आरएचएस साइड लाग्नुहुन्छ भने हाम्रो इक्वेसन यो बन्छ हेर्नुस् त 3x - 5y + 5 = 0। अब कसरी भयो हेर्नुस् त 5y - 5 के छ त 5y - 5 = कति छ त 3x। अब यो के छ त 5y पोजिटिभ छ यो साइड गइसकेपछि के हुन्छ नेगेटिभ छ 3x - के भयो त 5y यो 5y के छ त पोजिटिभ छ आरएचएस साइड गइसकेपछि के हुन्छ नेगेटिभ छ भने के हुन्छ पोजिटिभ छ के हुन्छ +5 = 0 हुन्छ। सो हाम्रो के आयो इक्वेसन हेर्नुस् त 3x - 5y + 5 = 0 हैन। अब हामीले के यो त हामीले के गर्यौं त यसको इक्वेसन निकाल्यौं। अब यसको लेन्थ पनि चाहिन्छ। सो याद गर्नुस् त मैले तपाईलाई के भनेको थिए कि कुनै पनि पोइन्टबाट एउटा इक्वेसनमा एउटा के त स्ट्रेट लाइनको इक्वेसन मानौ हाम्रो के छ त ax + by + c = 0 मा मानौ के त मानौ मैले के गरे त x के पोइन्ट मान्दियो मैले ल x प्राइम y प्राइम मान्दिए x प्राइम र y प्राइम मान्दिए यो पोइन्टबाट तपाईले यो स्ट्रेट लाइनको जुन हाम्रो इक्वेसन छ ax + by + c = 0 यसमा तपाईले परपेन्डिकुलर ड्रा गर्नुहुन्छ भने यसको लेन्थ आउँछ। भन्नुको मतलब कि तपाईले के पढ्नु भएको छ कि द लेन्थ अफ परपेन्डिकुलर ड्रोन फ्रम द पोइन्ट दैट टु द लाइन ह्याभिङ इक्वेसन याद गर्नुस् है त मैले के भनेको थिए कि द लेन्थ अफ द परपेन्डिकुलर ड्रोन फ्रम द पोइन्ट x प्राइम y प्राइम टु द लाइन ह्याभिङ इक्वेसन x + y + c = 0 इज एन्ड त्यसपछि मैले फर्मुला लेखेको थिए। भन्नुको मतलब कुनै पनि हैन परपेन्डिकुलर को लेन्थ फाइन्ड गर्नु छ भने हामीले के गर्थ्यौं एउटा पोइन्ट र अर्को इक्वेसन जुन स्ट्रेट लाइन हैन जुन स्ट्रेट लाइनमा हामी के गर्छौं त यो परपेन्डिकुलरलाई ड्रा गर्छौं हैन जुन स्ट्रेट लाइनमा हामी यो परपेन्डिकुलरलाई ड्रा गर्छौं त्यो के त स्ट्रेट लाइनको इक्वेसन चाहिन्छ। त्यसो भए त हामीले यहाँ बुझ्दाखेरि हामीले ए पोइन्टबाट जुन हामीले यो परपेन्डिकुलर ड्रा गरेछौं कुन लाइनमा त बीसी लाइनमा। सो देयरफोर यो लेन्थ यो परपेन्डिकुलर को लेन्थ फाइन्ड गर्नका लागि त हामीलाई यो बीसी लाइनको के चाहिन्छ त इक्वेसन चाहिन्छ
हैन। यो हामीलाई बीसी लाइनको के चाहिन्छ त इक्वेसन चाहिन्छ। के फाइन्ड गर्नको लागि त यो जुन हाम्रो एडी परपेन्डिकुलर छ त्यो परपेन्डिकुलरको लेन्थ फाइन्ड गर्नको लागि हामीलाई के चाहिन्छ त बीसी को के चाहिन्छ त इक्वेसन चाहिन्छ। अब यहाँ बुझ्नुस्, अब मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा स्पेशल फर्मुला स्पेशल केसेसमा मैले तपाईलाई सायद पढाएको थिएँ। के पढाएको थिएँ हेर्नुस् त कि 2 पोइन्ट फर्म मैले तपाईहरुलाई पढाएको थिएँ। 2 पोइन्ट फर्म भनेको के कि कुनै पनि स्ट्रेट लाइन दुईटा पोइन्टबाट पास भएर गएको छ भने त्यो स्ट्रेट लाइन को इक्वेसन के हुन्छ त y - y1 = y2 - y1 डिवाइड बाइ x2 - x1 एन्ड x - x1। अब यो दुईटा पोइन्ट मध्ये कसलाई x1 र कसलाई y1 मान्ने, जसलाई मान्दा पनि हुन्छ। यसलाई x1 y1 माने पनि भयो एन्ड यसलाई के भयो त x1 x2 y2 माने पनि भयो। तपाईले दुईटा मध्ये जुन मन लाग्छ त्यही गर्नु। तर म के सजेस्ट गर्छु इजीको लागि कि फर्स्टमा जुन पोइन्ट आयो त्यसलाई x1 y1 सपोज गरिदिनुस् र सेकेन्डमा जुन पोइन्ट आयो त्यसलाई x2 y2 सपोज गरिदिनुस् हैन। सो अब तपाईहरुले बुझ्नु भयो कि मलाई यो परपेन्डिकुलरको लेन्थ फाइन्ड गर्नको लागि यो बीसी लाइनको के चाहिन्छ त इक्वेसन चाहिन्छ। किनभने हामीले जुन फर्मुला पढेको छौं त्यो फर्मुलाले हामी त्यो फर्मुलाको कन्सेप्टलाई हामीले त्यही भन्छ हैन। सो हेर्नुस् त अब नेक्स्टमा मैले त्यही गरेको छु। नेक्स्ट स्लाइडमा हेर्नुस् त के भयो। सो सिन्स द लाइन BC passes through the 2 point के थियो त 1,3 एन्ड 4,-2 बाट पास भएको थियो। सो हेर्नुस् त अब मैले के गरे सो इक्वेसन अफ द लाइन BC इज के हुन्छ y - y1 = के हुन्छ y2 - y1 डिवाइड बाइ x2 - x1 डट x - x1। यही हुन्छ फर्मुला त हाम्रो यही हो हैन। सो देयरफोर हेर्नुस् त मैले के गरे यो पोइन्टलाई मैले x1 y1 एन्ड यसलाई मैले x2 y2 माने। सो y1 के छ त 3 सो मैले 3 राखे। एन्ड त्यसपछि हेर्नुस् त y2 हाम्रो के छ त y2 हाम्रो -2 छ सो मैले -2 गरे माइनस y1 हाम्रो के छ त y1 हाम्रो त 3 छ सो देयरफोर मैले के गरे त 3 गरे। एन्ड त्यसपछि x2 हाम्रो कति छ त 4 सो मैले 4 गरे। एन्ड त्यसपछि x1 हाम्रो कति छ त 1 सो मैले 1 गरे। एन्ड त्यसपछि x - x1 को ठाउँमा के छ त 1 सो मैले 1 गरे। ल अब यहाँ हेर्नुस् त y - 3 = -3 भने कति हुन्छ त -5 हुन्छ एन्ड 4 - 1 भने कति हुन्छ 3 एन्ड x - 1 बाँकी छ। अब क्रस मल्टिप्लाई गरिदिनुस् त के हुन्छ 3y - 3 = -5x - 1। अब सबैले ब्र्याकेट खोल्दिनुस् त के हुन्छ 3 ले ब्र्याकेट खोल्नुहुन्छ भने 3y - 9 = -5x + 5 भयो। यति भयो हैन। ल ठीक छ। अब यो जुन हाम्रो के छ त यो RHS साइडमा जुन हाम्रो -5x + 5 छ त्यसलाई के गरिदिनुस् त LHS मा लग्नुस्। देन के हुन्छ हेर्नुस् त यो हाम्रो के छ -5x छ देन चुसेर गइसकेपछि के हुन्छ +5x हुन्छ। यो +5 छ एन्ड RHS LHS साइड गइसकेपछि के हुन्छ -5 हुन्छ। सो मैले त्यही गरेको छु हेर्नुस् त 5x + 3y - 14 = के भयो त 0। सो देयरफोर हाम्रो लाइन के आयो त यो जुन हाम्रो हेर्नुस् त यो BC जुन लाइन हाम्रो लाइन थियो यो BC लाइन थियो त्यो BC लाइनको इक्वेसन हाम्रो के आयो त 5x + 3y - 14 = 0 एन्ड यो हाम्रो भर्टेक्स ए के थियो त भर्टेक्स ए हाम्रो के थियो त 0,1 एन्ड अब यो परपेन्डिकुलर लाइन थियो। अब हामी के गर्न सक्छौं त यो परपेन्डिकुलर लाइनको लेन्थ फाइन्ड गर्न सक्छौं हैन। अब त हाम्रो ठ्याक्कै फर्मुलामा गयो। सो केमा गयो द लेन्थ अफ द परपेन्डिकुलर ड्रोन फ्रम द भर्टेक्स ए टु द लाइन ह्याभिङ इक्वेसन 5x + 3y - 14 = 0 इज भनेर हाम्रो अब के आयो त ठ्याक्कै हाम्रो के आयो त फर्मुला जस्तै आयो। सो देयरफोर अब हामी हेर्नुस् त सो द लेन्थ अफ द परपेन्डिकुलर ड्रोन फ्रम 0,1 टु द लाइन 5x वाला यहाँ है त 5x + 3y - 14 = 0 इज यहाँ x छुटेको छ हेर्नुस् त टाइपिङ मिस्टेक भयो। यहाँ के भयो x छुटेको छ सो त्यहाँ x हुन्छ है त। ल सो हेर्नुस् त के भयो p = x को ठाउँमा कति राख्ने त 0 हैन। सो 5 र 0 प्लस y को ठाउँमा कति राख्ने 1 सो 3 / 1 - 14 डिवाइड बाइ रुट ओभर के हुन्छ x को कोएफिसिएन्ट के छ त 5 y को कोएफिसिएन्ट के छ 3 सो 5 को 5 स्क्वायर + 3 स्क्वायर यति भयो। अब इज इक्वल्स टु हेर्नु त p = यो 5 र 0 भनेको 0 भयो। यो अब यसलाई सोल्भ गर्दाखेरि कति हुन्छ 3 × 3 - 14। सो हेर्नुस् त 3 - 14 भनेको -11 हुन्छ। सो मैले त्यही गरेको छु। एन्ड अब यो के भयो त रुट ओभर के छ त 5 को स्क्वायर कति हुन्छ 25 प्लस 3 को स्क्वायर कति हुन्छ 9 सो 25 + 9 कति हुन्छ 34 सो देयरफोर रुट ओभर मैले 34 लेख। अब लेन्थ त हाम्रो के हुन्छ परपेन्डिकुलर सरी के हुन्छ त नेगेटिभ हुँदैन। नेगेटिभ हुँदैन भने के भन्न सकिन्छ त यो मोडुलसको साइन के हो त नेगेटिभलाई पोजिटिभ बनाउनु। सो देयरफोर p = हाम्रो के हो 11/34। तर तपाईको बुकमा के आन्सर दिएको छ त 11/√5 दिएको छ त्यो रङ छ है त। ल सो त्यो रङ छ त्यो पनि ध्यानमा राख्नु होला है त। ल सो कसरी रङ छ भने अब प्रुफ गर्दियौ म। ल जस्तै अब √5 कसरी आउन सक्छ मानौ यो दुईटा लेन्थ भयो हैन।
अब यसको हाम्रो इक्वेसन के आएको थियो हेर्नुस् त हाम्रो इक्वेसन के आएको थियो त 3x - 5y हैन एन्ड हाम्रो प्लस कुनै कन्स्ट्यान्ट आएको थियो त्यो मलाई थाहा छैन तर आएको छ एन्ड त्यसपछि यो हेर्नुस् त यो लेन्थको इक्वेसन हाम्रो के यो BC लाइनको यो BC भयो एन्ड यो A भयो AD को इक्वेसन आयो AD र BC के छ परपेन्डिकुलर छ सो मानो AX + BY + C = 0 एउटा लाइनको इक्वेसन छ मानो यो लाइनको इक्वेसन के छ त यो भयो एन्ड यो लाइन सित हाम्रो यो परपेन्डिकुलर छ भने यसको इक्वेसन के हामी गर्थ्यौं x र y को कोएफिसिएन्ट हामी के गर्छौं चेन्ज गर्थ्यौं सो x र y को कोएफिसिएन्ट चेन्ज गर्दाखेरि के हुन्छ bx एन्ड के हुन्छ हेर्नुस् त ay + c एन्ड त्यसपछि x वाला टर्म र y वाला टर्मको बीचमा हामी के राख्छौं त नेगेटिभ साइन सो यो इक्वेसन सित कम्पेयर गर्दाखेरि त यो हाम्रो के हुन्छ हेर्नुस् त 5x + 3y + के आएको छ हेर्नुस् त के आएको छ त -14 आएको छ के आएको छ -14 = 0 अब यसलाई तपाईले सोल्भ गर्नुस् र यो पोइन्ट यो इक्वेसन हाम्रो आउँछ यो इक्वेसनबाट तपाईले के गर्दिनुस् त यो 0,1 यहाँबाट लेन्थ परपेन्डिकुलर फाइन्ड गर्नुस् त कहिले पनि तपाईले 11/√5 किनभने √5 कसरी आउँछ हेर्नुस् त x को कोएफिसिएन्ट 5 छ र y को कोएफिसिएन्ट 3 छ यो दुईटाको स्क्वायर यो दुईटालाई स्क्वायर गरिसकेपछि र जोड र त्यसलाई एड गर्दाखेरि कहिले पनि √5 आउँदैन आउँछ त आउँदैन सो मिस्टेक भयो यहाँबाट पनि बुझ्नुहुन्छ है त ल सो यो के छ त मिस्टेक छ भनेर मैले तपाईहरुलाई बुझाइदिए हैन ल ठीक छ किनभने हामीलाई √मा के हुन्छ त x को कोएफिसिएन्ट र y को कोएफिसिएन्ट को स्क्वायर गरेर हामी एड गर्छौं सो x को कोएफिसिएन्ट 5² + 3² हुन्छ किनभने हामीलाई परपेन्डिकुलर हेर्नुस् त यो दुईटा लाइन परपेन्डिकुलर छ भनेर यसको इक्वेसन के हुन्छ त x र y को कोएफिसिएन्ट हामी इन्टरचेन्ज गरेर त्यसपछि कन्स्ट्यान्ट मात्रै फरक हुन्छ हैन अनि त्यसपछि बीचमा माइनस साइन राख्छौं माइनस छ भने प्लस प्लस छ भने माइनस सो त्योसित कम्पेयर गर्दाखेरि हाम्रो x के आयो x को कोएफिसिएन्ट 5 र y को कोएफिसिएन्ट 3 र यसको स्क्वायर गर्दाखेरि र एड गर्दाखेरि हाम्रो कति आएको छ 34 कहिले पनि 5 आउँदैन सो यो अलिकता के छ त मिस्टेक भएको छ है त ल सो यो पनि हामी के गर्यौं सो हेन्स हामी के भन्न सक्छौं हेन्स द इक्वेसन एन्ड द लेन्थ अफ द परपेन्डिकुलर ड्रोन फ्रम द vertex 0,1 इज इक्वेसन के आयो त 3x - 5y + 5 = 0 एन्ड 11 अपन के आयो त एन्ड परपेन्डिकुलर को लेन्थ के आयो त 11 अपन √ओभर के आयो त 34 सो यो हाम्रो के भयो त 8 को a को सोलुसन भयो है त ल सो अब हामी के गर्दिम त 8 को b मा जाउँ है त ल सो अब हामी के गरौँ b मा जाउँ ल हेर्नुस् त 8 को b मा हाम्रो के क्वेशन रहेको छ हेर्नुस् त फाइन्ड द इक्वेसन अफ द टु स्ट्रेट लाइन each of which is parallel to and at a distance of √5 from the line x plus 2y minus 7 is equals to 0 अब यो क्वेशनलाई ब्रेक डाउन गरेर बुझौं पहिला के गर्दिम त यतिलाई हामी काट्दियौ यतिलाई ल ठीक छ सो अब पढौं के छ त फाइन्ड द इक्वेसन अफ द टु स्ट्रेट लाइन each of which is parallel to के त x plus 2y minus 7 is equals to 0 यति बुझ्नुस् के भनेको छ कि फाइन्ड द इक्वेसन अफ द टु स्ट्रेट लाइन हामीलाई दुईटा स्ट्रेट लाइनको इक्वेसन फाइन्ड गर्नुपर्छ जुन स्ट्रेट लाइन के छ त x plus 2y minus 7 सित के छ त प्यारलल छ ल ठीक छ मानौ यो मैले के गरे एउटा स्ट्रेट लाइन यो जुन हाम्रो के छ त x plus 2y minus 7 is equals to 0 छ हैन एन्ड त्यसपछि के भनेको छ कि हामीले दुईटा स्ट्रेट लाइनको इक्वेसन फाइन्ड गर्नु पर्ने हुन्छ जुन के छ त यो लाइन सित प्यारलल हुन्छ के हुन्छ त प्यारलल हुन्छ अब यो पनि प्यारलल छ र यो पनि प्यारलल छ हैन एन्ड अर्को हाम्रो के हुन्छ त यो भयो एन्ड यो तीनवटा पनि प्यारलल छ यो स्ट्रेट लाइन सित यो पनि प्यारलल छ र यो पनि प्यारलल छ अथवा यसरी बुझ्दाखेरि त यो पनि प्यारलल छ कि छैन छ तर यति मात्रै भनेको भए अब हामी कन्फ्युजन हुन्थ्यो कि मतलब कुन हो भनेर हैन भनेको यस्तो फिगर बन्छ हैन कि यस्तो फिगर बन्छ भनेर हामीलाई कन्फ्युजन हुन्थ्यो तर अब नेक्स्ट पार्ट हामी पढ्छौं भने हेर्नुस् त नेक्स्ट पार्ट हाम्रो के छ त नेक्स्ट पार्ट के भनेको छ एन्ड एट अ डिस्टेन्स अफ के छ त √5 फ्रम द लाइन यति हैन एन्ड यो दुईटा के छ त यो जुन हाम्रो के छ त x plus 2y minus 7 is equals to 0 छ यो स्ट्रेट लाइनको के छ त केमा छ त √5 को डिस्टेन्समा छ भनेको यो पनि कति हुन्छ त √5 अनि यो पनि कति हुन्छ त √5 अनि बल्ल गएर यस्तो फिगर बन्छ कि बन्दैन बन्छ ल ठीक छ सो हामीले के भनेको छ दुईटा इक्वेसन फाइन्ड गर्न सो याद गर्नुस् त कुनै पनि दुईटा प्यारलल लाइनको डिस्टेन्स यदि हामीले फाइन्ड गर्न भनेको थियो भने हामीले कुन फर्मुला युज गर्थ्यौं d = मोडुलस अफ c1 - c2 डिभाइड बाइ √ओभर
ए स्क्वायर प्लस बी स्क्वायर। यो कस्तो फर्ममा त कि यदि ax प्लस by प्लस c1 इज इक्वल्स टु 0 एउटा लाइन भयो एन्ड ax प्लस by प्लस c2 इज इक्वल्स टु 0 यो दुईटा के छ त प्यारलेल छ कि छैन हेर्नुस् त। प्यारलेल कसरी हेर्छौं यो x र x प्लस y यो दुईटा टर्मलाई हेर्छौं x को x टर्म र y टर्मलाई हेर्छौं यदि सेम छ भने x कोएफिसिएन्ट यो मतलब दुईटा स्ट्रेट लाइन छ दिएको अनि यदि त्यो दुईटा स्ट्रेट लाइन को x को कोएफिसिएन्ट र y को कोएफिसिएन्ट एन्ड बीचको साइन यदि सेम छ भने हामी के भन्न सक्छौं त्यो दुईटा लाइन प्यारलेल छ। फरक कहाँबाट हुन्छ फरक त हाम्रो मात्रै केबाट हुन्छ त कन्स्ट्यान्टबाट मात्रै फरक हुन्छ हैन। सो यो दुईटा स्ट्रेट लाइन को डिस्टेन्स हामी कसरी फाइन्ड गर्छौं त c1 - c2 डिभाइडेड बाइ रुट ओभर x को कोएफिसिएन्ट के छ a स्क्वायर एन्ड y को कोएफिसिएन्ट के छ b सो b स्क्वायर हामी गर्छौं हैन। सो देयरफोर हेर्नु त हामीलाई के दिएको छ डिस्टेन्स दिएको छ हैन। सो यो डिस्टेन्सबाट अब दुईटा स्ट्रेट लाइन हामी कसरी फाइन्ड गर्छौं त हेर्नु त डिस्टेन्स दिएको छ। सो डिस्टेन्सबाट हामी के गर्छौं त एन्ड एउटा हाम्रो के दिएको छ एउटा c1 हाम्रो दिएको छ हैन एउटा हाम्रो के दिएको छ c1 दिएको छ अथवा c2 माने पनि भयो तर मैले के गरे त हेर्नुस् त यसलाई मैले के गरेको छु c1 मानेको छु कि c2 छ हेर्नुस् त क्वेशनमा। सो हामीले डिस्टेन्स के दिएको छ √5 दिएको छ। सो हामी डिस्टेन्सको फर्मुला युज गर्छौं। सो सोलुसन वी हैव d इक्वल्स टु के छ √5। वी नो डिस्टेन्स बिट्विन द टु प्यारलल लाइन इज d इक्वल्स टु के छ त मोडुलस अफ c1 - c2 डिभाइडेड बाइ रुट ओभर a स्क्वायर प्लस b स्क्वायर हैन यति भयो। अब हेर्नुस् त नाउ √5 इज इक्वल्स टु c1 माइनस यो मैले यसलाई मैले माइनस यो के छ त c2 छ यसलाई मैले के मानेको छु त -7 लाई मैले c2 मानेको छु। सो माइनस एन्ड c2 को ठाउँमा तपाईले के लेख्न सक्नुहुन्छ त -7 हैन किनभने हेर्नुस् त ax प्लस by प्लस c1 सित कम्पेयर गर्दाखेरि अथवा c2 सित कम्पेयर गर्दाखेरि बीचमा के छ प्लस तर यहाँ के छ त माइनस। सो देयरफोर यसलाई प्लस बनाउनको लागि हामी के गर्छौं हेर्नुस् त प्लस -7 इज इक्वल्स टु 0 अब गर्न सक्छौ। अब c2 को ठाउँमा के छ त -7 सो मैले c2 को ठाउँमा -7 राखे एन्ड त्यसपछि हेर्नुस् त के भयो √5 इज इक्वल्स टु c1 माइनस माइनस प्लस 7 डिभाइड बाइ √5 भयो। अब हेर्नुस् त अब हामी के गर्छौं त मोडुलस हटाउनको लागि हामी के गर्छौं स्क्वायरिङ गर्छौं। सो देयरफोर हेर्नुस् त के गर्यो स्क्वायरिङ बोथ साइड वी गेट स्क्वायरिङ गर्दाखेरि के हुन्छ त √5 को होल स्क्वायर गर्दाखेरि 5 नै हुन्छ एन्ड त्यसपछि के हुन्छ हेर्नु त c1 + 7 होल डिभाइडेड बाइ √5 को के हुन्छ त होल स्क्वायर हुन्छ यति भयो। अब हेर्नुस् त अब 5 इज इक्वल्स टु अब यो कसरी यसरी भएको छ मैले तपाईहरुलाई त्यो क्वेशनमा बुझाएको छु हैन त्यो भन्दा प्रिभियस क्वेशनमा बुझाएको छु। सो के भयो c1 + 7 को होल स्क्वायर एन्ड त्यसपछि के छ √5 को होल स्क्वायर भन्नुको मतलब स्क्वायर र रुट क्यान्सल भइसकेपछि हामीसित बाँकी के हुन्छ त 5 बाँकी हुन्छ। सो अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ 25 इज इक्वल्स टु एन्ड त्यसपछि यो के छ c1 + 7 को होल स्क्वायर भनेको यो कस्तो फर्ममा छ त a + b को होल स्क्वायर को फर्ममा छ। सो मैले के गरे हेर्नुस् त a + b को होल स्क्वायर फर्मुला के हुन्छ a स्क्वायर प्लस 2 डट a को ठाउँमा के छ c1 प्लस b को ठाउँमा के छ त सरी 2ab b को ठाउँमा के छ 7 सो देयरफोर 7 टु कति हुन्छ 14 एन्ड त्यसपछि c1 सो 14 c1 भयो प्लस 7 को स्क्वायर कति हुन्छ b को स्क्वायर भनेको b को ठाउँमा के छ 7 सो 7 को स्क्वायर कति हुन्छ 49 यति भयो। अब मैले के गरे यो 25 ले मैले आरएचएस साइड लगे भने के हुन्छ -25 हैन 49 - 25 सो देयरफोर हाम्रो के आउँछ हेर्नुस् त मैले के गरे त c1 स्क्वायर प्लस 14 c1 हैन प्लस हेर्नुस् त 49 बाट 25 गयो भने कति हुन्छ त 24 यति भयो। अब यसलाई फ्याक्टराइज गर्नु पर्यो सो मैले हेर्नुस् त मैले त्यही गरेको छु। नेक्स्टमा हेर्नुस् त मैले के गरेको छु हेर्नुस् त फ्याक्टराइज सो हेर्नुस् त c1 स्क्वायर प्लस हाम्रो के थियो त c1 स्क्वायर प्लस 14 c1 प्लस 24 इज इक्वल्स टु 0 थियो। अब यसलाई कसरी फ्याक्टराइज गर्ने हेर्नुस् त सो यसरी गर्ने हैन c1 स्क्वायर प्लस 12 c1 प्लस 2 c1 प्लस 24 इज इक्वल्स टु 0। अब यो दुईटाबाट हामी के गर्छौं त c1 कमन लिन्छौं। सो यो दुईटाबाट मैले c1 कमन लिए भने बाँकी के हुन्छ c1 + 12 एन्ड फेरि यो दुईटाबाट तपाईले यदि c2 कमन लिनुहुन्छ भने बाँकी के हुन्छ c1 + 12। अब c1 + 12 यदि कमन लिनुहुन्छ भने हामीसित बाँकी के हुन्छ हेर्नुस् त c1 + 12 कमन लिए भने बाँकी के हुन्छ त c1 + 2 बाँकी हुन्छ। अब आइदर अर गर्दिम अब आइदर c1 + 12 इज इक्वल्स टु 0 देन हाम्रो के आउँछ त c1 इज इक्वल्स टु -12 और के हुन्छ त और c1 + 2 इज इक्वल्स टु 0 देन के हुन्छ त c1 इज इक्वल्स टु -2 भयो कि भएन भयो। अब हामी के गरौँ हेर्नुस् त यो जुन हाम्रो के थियो इक्वेसन प्यारलल इक्वेसन के थियो हेर्नुस् त के थियो लेट द इक्वेसन अफ द लाइन व्हिच इज प्यारलल टु हैन यो हाम्रो के छ त हेर्नुस् त x + 2y - 7 इज इक्वल्स टु 0 जुन छ त्यो यो इक्वेसन सित प्यारलल हुने
हैन यो लाइनसित प्यारलल हुने स्ट्रेट लाइनको इक्वेसन मैले के सपोज गर्न सक्छु त x + 2y + c = 0 सपोज गर्न सक्छु कि सक्दिन सक्छु अब चेक गर्नुस् त x कोएफिसिएन्ट के छ 1 सो यहाँ पनि 1 छ y को कोएफिसिएन्ट के छ 2 सो यहाँ पनि 2 छ बीचमा प्लस कोसाइन छ यहाँ पनि प्लस कोसाइन छ एन्ड त्यसपछि फरक त हुने हो केले त कन्स्ट्यान्टले फरक हुने केले त कन्स्ट्यान्टले सो मैले के गरे हेर्नुस् त जुन हाम्रो गिभन इक्वेसन जुन छ x + 2y - 7 = 0 यो लाइनसित प्यारलल हुने स्ट्रेट लाइनको इक्वेसन हामी के सपोज गर्न सक्छौं मैले थ्योरीमा पनि पढाएको थिए तपाईहरुलाई जस्तै ax + by + c = 0 कुनै एउटा स्ट्रेट लाइनको इक्वेसन छ एन्ड यो स्ट्रेट लाइनसित प्यारलल हुने एउटा स्ट्रेट लाइनको इक्वेसन यदि मलाई सपोज गर्नु छ भने हामी के सपोज गर्थ्यौं ax + by + k = 0 किनभने फरक मात्र केले हुन्छ त कन्स्ट्यान्टले मात्रै हुन्छ फरक हैन सो यो भयो सो देयरफोर हेर्नुस् त मैले के सपोज गरेको छु त x + 2y + c = 0 हैन एन्ड त्यसपछि हेर्नुस् त अब c को भ्यालु हामीसित कतिवटा आको छ त दुईटा -12 एन्ड -2 सो देयरफोर फर्स्टमा हामी के गरौँ त हेर्नुस् त हियर put the value of c1 in the equation x + 2y + c = 0 then हेर्नुस् त x + 2y प्लस हैन c को ठाउँमा मैले के गरे फर्स्टमा -2 राखे भने के भयो -2 = 0 हैन त्यसपछि माइनसले ब्र्याकेट खोल्नुहुन्छ भने के हुन्छ x + 2y माइनसले ब्र्याकेट खोल्नुहुन्छ भने के हुन्छ प्लस इन्टु माइनस -2 = 0 त्यस्तै अब अल्सो एउटा हाम्रो के छ त -12 छ सो यो प्लस c को ठाउँमा तपाईले -12 राख्नुहुन्छ भने के हुन्छ प्लस -12 = 0 अब माइनस प्लस कति हुन्छ त माइनस हुन्छ सो कति भयो त x + 2y - 12 के भयो त 0 सो हामीसित कतिवटा इक्वेसन आयो हेन्स द इक्वेसन अफ द टु लाइन प्यारलल टु x + 2y - 7 = 0 आर के आयो हेर्नुस् त x + 2y - 2 = 0 एन्ड x + 2y - 12 = 0 आयो हैन सो बुझ्नु भएन ल ठीक छ एक्चुअली म फेरि रिपिट गर्दिहाल्छु केही छैन ल हेर्नुस् त गाह्रो हुन सक्छ होला तपाईहरुलाई सो फर्स्टमा हेर्नुस् त के भनेको छ फाइन्ड द इक्वेसन अफ द टु स्ट्रेट लाइन यो बुझ्नुस् त कि लाइन इच अफ व्हिच इज प्यारलल टु हैन इच अफ व्हिच दुईटै के छ त यो जुन हाम्रो गिभन इक्वेसन छ x + 2y - 7 = 0 यो सित प्यारलल हुने र यो जुन लाइन छ त्यो लाइनसित कति डिस्टेन्समा छ त √5 को डिस्टेन्समा छ भनेको प्यारलल पनि छ र कतिको डिस्टेन्समा छ त √5 को डिस्टेन्समा छ भनेको यो सित प्यारलल हुने जुन स्ट्रेट लाइनहरु छ त्यो के छ त √5 को डिस्टेन्समा छ भनेको दुईटा प्यारलल लाइनको डिस्टेन्स हामीलाई दिएको छ दुईटा प्यारलल लाइनको के छ त डिस्टेन्स दिएको छ अब दुईटा प्यारलल लाइनको डिस्टेन्सको फर्मुला हामीसित के थियो त d = मोडुलस अफ c1 - c2 / √a² + b² अब एउटा d हेर्नुस् त डिस्टेन्स त हामीलाई के दिएको छ √5 दिएको छ अब c1 र c2 मध्ये मानौ मैले c2 सपोज गरे भने c2 हाम्रो कति छ त -7 छ अब यहाँबाट तपाईले हेर्नुस् त -7 मैले गरे अब यहाँबाट तपाईले सोल्भ गरेर यतिसम्म पुग्नु भयो यति त केही गाह्रो छैन हैन सो हेर्नुस् त अब मैले के गरे त्यसलाई फ्याक्टराइज गरे त्यसपछि मैले कमन लिएर मैले दुईटा के ल्याए त यो दुईटा c1 + 12 इन्टु c2 c1 + 2 = 0 ल्याए अब आइदर अर गरेर मैले c1 को भ्यालु निकाले कतिवटा आयो त दुईटा आयो अब हामीले के फाइन्ड गर्न भनेको छ इक्वेसन फाइन्ड गर्न भनेको छ जुन के त यो x + 2y - 7 = 0 जुन छ यो सित प्यारलल हुने दुईटा लाइन इक्वेसन चाहिन्छ सो यो सित प्यारलल हुने इक्वेसन हामी के सपोज गर्न सक्छौं त x + 2y + c = 0 हामी सपोज गर्न सक्छौं हैन अब दुईटा लाइन कसरी आउँछ त हैन दुईटा लाइन कसरी आउँछ हेर्नुस् त हामीलाई कन्स्ट्यान्टको भ्यालु दुईटा आको छ भने हैन दुईटा फरक आको छ भने यो c को ठाउँमा हामी अब यो दुईटा फरक जुन हाम्रो कन्स्ट्यान्ट आको छ त्यो दुईटा राख्छौं भने हाम्रो दुईटा इक्वेसन आइहाल्छ सो मैले त्यही गरेको छु फर्स्टमा -2 राखेको छु हेर्नुस् त फर्स्टमा मैले -2 राखे भने के आयो त x + 2y - 2 = 0 त्यसपछि -12 राखे भने के आयो x + 2y - 12 = 0 सो दुईटा इक्वेसन आयो कि आएन हेर्नुस् त एउटा इक्वेसन यो आयो अनि त्यसपछि एउटा इक्वेसन के आयो त यो आयो हेन्स हामी के भन्न सक्छौं हेर्नुस् त hence the equation of the two lines parallel to x + 2y - 7 = 0 are x + 2y - 2 = 0 and x + 2y - 12 = 0 अनि यही हाम्रो के भयो त आन्सर भयो है त ल सो के गाह्रो भयो त भएन है त ल सो हामीलाई यसमा के गाह्रो हुने हो त हैन भनेको छ कि एउटा हामीलाई स्ट्रेट लाइन दिएको छ त्यो स्ट्रेट लाइन दिएको छ त्यो स्ट्रेट लाइन सित प्यारलल हुने दुईटा लाइनको इक्वेसन फाइन्ड गर्नु पर्ने हुन्छ त्यो दुईटा लाइनको डिस्टेन्स हामीलाई दिएको छ यो गिभन लाइन जुन छ x + 2y - 7 = 0 त्यो लाइन र त्यो दुईटा लाइनको डिस्टेन्स हामीलाई के दिएको छ त √5 हैन भनेको
डिस्टेन्स बिट्विन द प्यारलल लाइन दिएको छ भने डिस्टेन्स बिट्विन द प्यारलल लाइनको फर्मुला युज गरेर हामी त्यहाँबाट सी फाइन्ड गर्छौँ हैन। सी फाइन्ड गरेर हामी त्यो इक्वेसनमा राखिदिन्छौँ भने ठ्याक्कै आफै दुईटा इक्वेसन आइहाल्छ है त। सो यसरी गर्नु होला। अब हामी के गर्दियौँ त नेक्स्ट क्वेसनमा मुभ अन गर्दियौँ। हेर्नुहोस् त सी नम्बरको क्वेसन के छ, फाइन्ड द इक्वेसन अफ द टु स्ट्रेट लाइन। यसमा पनि त्यही छ। त्यसमा हामीले के भनेको थियो कि प्यारलल, यसमा के छ त परपेन्डिकुलरको केस हो यो, एन्ड अलिकता यो फरक परेछ। हेर्नुहोस् त के भनेको छ कि फाइन्ड द इक्वेसन अफ द टु स्ट्रेट लाइन। दुईटा स्ट्रेट लाइनको हामीलाई इक्वेसन फाइन्ड गर्नुपर्ने हुन्छ हैन। ड्रोन थ्रु द पोइन्ट के छ त 0, a हैन। 0, a बाट 0, a बाट त्यो दुईटा स्ट्रेट लाइन ड्रो गरिएको छ हैन भनेको इन्टरसेक्सन पोइन्ट हाम्रो के भयो त 0, a भयो त्यो दुईटा स्ट्रेट लाइनको। अन व्हिच परपेन्डिकुलर ड्रोन फ्रम द पोइन्ट 2a, 2a। अब मानौ कति 2a, 2a होला, त्यहाँबाट त्यो दुईटै स्ट्रेट लाइनमा के भयो त परपेन्डिकुलर ड्रो गर्दाखेरि सबैको लेन्थ कति भयो त a नै छ। भन्नुको मतलब फिगर हेर्नुस् त कति, फिगर हेर्नुस् त के भयो, यो हाम्रो के भयो पोइन्ट जुन हाम्रो के छ त 0, a। अब यहाँबाट पास हुने एउटा स्ट्रेट लाइन यो भयो, एन्ड एउटा यहाँबाट पास हुने तीन स्ट्रेट लाइन के भयो त दुईटा स्ट्रेट लाइन भयो। हेर्नुस् त एउटा स्ट्रेट लाइन यो भयो, एउटा स्ट्रेट लाइन यो भयो। अब के भनेको छ कि कुनै मानव एउटा के छ त यो पोइन्ट छ, त्यसको पोइन्टको नाम के हो त 2a, 2a। अब यही पोइन्टबाट यो स्ट्रेट लाइनमा पनि परपेन्डिकुलर ड्रो गर्ने र यही स्ट्रेट लाइनमा पनि परपेन्डिकुलर ड्रो गर्ने। मैले त्यही गरेको छु। हेर्नुस् त परपेन्डिकुलर ड्रो गरेको, जसको लेन्थ के छ त a छ, जसको लेन्थ के छ त a छ हैन। त्यो दुईटै परपेन्डिकुलरको लेन्थ के छ त a नै छ। के भनेको छ r इच अफ लेन्थ a, यति भयो। अब हामीलाई यो दुईटा स्ट्रेट लाइनको इक्वेसन फाइन्ड गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने होला हैन। सो कसरी गर्ने याद गर्नुस् त, मैले तपाईहरुलाई भनेको थिएँ फर्स्टमा हैन 3 स्ट्यान्डर्ड फर्म अफ इक्वेसन मैले तपाईलाई पढाएको थिएँ कि थिएँ। कस्तो हेर्नुस् त y = mx + c स्लोप इन्टरसेप्ट फर्म, एन्ड त्यसपछि के स्लोप इन्टरसेप्ट फर्म, एन्ड त्यसपछि पोइन्ट स्लोप फर्म भनेको, स्लोप पोइन्ट फर्म भनेको पोइन्ट र स्लोप के थियो त y - y1 = के थियो त mx - x1, एन्ड त्यसपछि एउटा के थियो डबल इन्टरसेप्ट फर्म भनेको x/a + y/b = 1। यो तीनवटा इक्वेसन मैले तपाईहरुलाई पढाएको थिएँ कि थिएँ। अब जनरल इक्वेसन पनि मैले तपाईहरुलाई पढाएको थिएँ ax + by + c = 0 हैन। अब यो दुईटा स्ट्रेट लाइनको इक्वेसन हामी के सपोज गर्ने त हैन। अनि बल्ल गएर हामी के गर्न सक्छौं त यसलाई सोल्भ गर्न सक्छौं, किनभने परपेन्डिकुलर लेन्थ हामीलाई दिएको छ। परपेन्डिकुलर लेन्थ दिएको छ भने हामीलाई थाहा छ कि कुनै पनि पोइन्टबाट कुनै पनि लाइनमा परपेन्डिकुलर ड्र गर्दाखेरि मानौ यो लाइनको इक्वेसन हामीलाई ax + by + c = 0 छ भने अनि बल्ल गएर हामी यो के गर्थ्यौं त यो लेन्थको परपेन्डिकुलर हामी यो परपेन्डिकुलरको लेन्थ हामी फाइन्ड गर्थ्यौं हैन। तर अब यो लाइनलाई मानौ तपाईले ax + by + c = 0 त सपोज गर्न पाइदैन, किनभने यहाँ त a छ भनेर। सो हामी क्यापिटल a लिन्छौं, ax + क्यापिटल by + क्यापिटल c = 0। यो सपोज गर्छौं भने छनकन के हुन्छ त कम्प्लेक्स हुन्छ र बन्दैन पनि, के हुन्छ त बन्दैन पनि। सो अब हामी के गर्छौं हेर्नुस् त, सो अब हामीले के सपोज गर्नु पर्यो त y = mx + c हामी के गर्छौं त यो स्ट्रेट लाइनको इक्वेसन हामी सपोज गर्छौं। के गर्छौं त y = mx + यो के हुन्छ त म्याक्सिमम क्वेशनमा y = mx + c नै के हुन्छ त सुट भइराखेको हुन्छ है त। सो यो जुन हाम्रो जनरल इक्वेसन छ ax + by + c = 0 यो सबै ठाउँमा सुट नहोला, तर यो हाम्रो के हुन्छ त y = mx + c सबै ठाउँमा सुट हुन्छ। सो हामी यो स्ट्रेट लाइन, यो जुन हाम्रो दुईटा स्ट्रेट लाइन छ त्यो दुईटा स्ट्रेट लाइनको हामी के सपोज गर्छौं त y = mx + c हामी सपोज गर्दिन्छौं। सो हेर्नुस् त मैले त्यही गरेको छु। लेट द इक्वेसन अफ द स्ट्रेट लाइन बी y = mx + c। अब त तपाईले भन्नुहुन्छ कि एउटा स्ट्रेट लाइनको इक्वेसन मात्रै सपोज गर्नुभयो। पक्नुस् त एकचोटी सोलुसन हेर्नुस् न, दुईटा इक्वेसन यही इक्वेसनबाट आउँछ। यो दुईटा स्ट्रेट लाइनको इक्वेसन मैले के गरेको छु त यो दुईटा स्ट्रेट लाइनको इक्वेसन मध्ये मैले यो सपोज गरेको छु कि लेट द इक्वेसन अफ द स्ट्रेट लाइन बी, एउटा कुनै स्ट्रेट लाइनको इक्वेसन मैले के सपोज गरेको छु त y = mx + c सपोज गरेको छु है त। अब यही इक्वेसनबाट के आउँछ त यो दुईटा स्ट्रेट लाइनको इक्वेसन आउँछ। सो कसरी हेर्नुस्, हेर्दै जानुस् न। सो अब हेर्नुस् त यो लाइन यो y = mx + c हेर्नुस् त कहाँबाट पास भएको छ त 0, a बाट पास भएको छ। कहाँबाट पास भएको छ त 0, a बाट पास भएको छ। अब कुनै पनि स्ट्रेट लाइन कुनै पनि पोइन्टबाट पास भएको छ भने त्यो पोइन्टले त्यो स्ट्रेट लाइनलाई सेटिस्फाइड गर्छ कि गर्दैन मलाई भन्नुस् त।
गर्छ कि गर्दैन गर्छ मान यो स्ट्रेट लाइन छ यो स्ट्रेट लाइन तपाईले यो जस्तै 1,2 बाट पास भएको छ भने यो स्ट्रेट लाइनको इक्वेसन x + y = 3 छ भने यो पोइन्टले यो इक्वेसनले सेटिस्फाई गर्छ कि गर्दैन गर्छ कुनै पनि स्ट्रेट लाइन जतिवटा पोइन्टबाट पास हुन्छ त्यो सबै पोइन्टले त्यो स्ट्रेट लाइनको इक्वेसनलाई के गर्छ त सेटिस्फाई गर्छ सो हेर्नुस् त मैले त्यही गरेको छु सिन्स द स्ट्रेट लाइन पासेस थ्रु द पोइन्ट के छ त 0, a हेन्स के भन्न सकिन्छ सो द पोइन्ट 0, a सेटिस्फाइड द गिभन इक्वेसन हैन अब सेटिस्फाई गर्छ भने 0, a अब हामी के गर्दिन्छौं त यो y = mx + c मा राखिदिन्छौं सो के हुन्छ हेर्नुस् त y को ठाउँमा के छ त a m डट x को ठाउँमा कति छ त 0 + c सोधेर पढ्नुस् त के भयो त यो m डट 0 भनेको 0 नै हुन्छ अनि सोधेर हामी के भन्न सक्छौं c = a नै बाँकी भयो यति बुझ्नु भयो त ल ठीक छ बुझ्नु भयो अब हेर्नुस् त यो जुन हाम्रो y = mx + c छ यसलाई हामी मोडिफाई गर्छौं c को ठाउँमा के आयो a सो अब यो c को ठाउँमा अब हामी के राख्दिन्छौं त a राख्दिन्छौं सो देयरफोर हेर्नुस् त के भयो नाउ द इक्वेसन बिकम के भयो त y = mx + a किनभने c को ठाउँमा के आयो त a अब हेर्नुस् त यो जुन हाम्रो इक्वेसन आयो y = mx + a यसलाई म के गर्दिन्छु त y mx यो LHS साइडमा जुन हाम्रो y छ यसलाई मैले RHS साइडमा लगे भने के हुन्छ -y + a = 0 किनभने यो लाइन हाम्रो जुन छ मान यो मैले एउटा लाइन यो सपोज गरेको छु y = mx + c मैले सपोज गरेको छु देन यो लाइनमा के त परपेन्डिकुलर ड्रा गरेको छ भने कुनै पनि लाइनबाट परपेन्डिकुलर ड्रा गर्नको लागि मैले कस्तो फर्ममा लेख्न भनेको थिए त ax + b + c = 0 यस्तो फर्ममा मैले तपाईहरुले लेख्न भनेको थिए हैन यस्तै फर्ममा लेख्नु भनेर मैले तपाईहरुले भनेको थिए = 0 को फर्ममा सो मैले यसले y = mx + c लाई मैले के लेखे mx - y + a = 0 ठ्याक्कै यो फर्ममा गयो अब हामी के गर्छौं हेर्नुस् त मैले त्यही गरेको छु mx - y हैन + a = 0 अब हेर्नुस् त 2a, 2a के भएको छ 2a, 2a बाट के भएको छ त परपेन्डिकुलर ड्रप गरेको छ परपेन्डिकुलर ड्रा गरेको छ लेन्थ परपेन्डिकुलर कति छ a सो अब हामी फर्मुला युज गर्छौं हेर्नुस् त also के लेन्थ अफ द परपेन्डिकुलर ड्रोन फ्रम 2a, 2a on the line mx - y + a = 0 is a is के छ त a छ सो देयरफोर के हुन्छ सो हैन हेर्नुस् त नेक्स्ट स्लाइडमा हेर्नुस् त सो a = के हुन्छ त हैन हाम्रो इक्वेसन के थियो त mx - y + a = 0 एन्ड हाम्रो पासिङ पोइन्ट के थियो 2a, 2a हैन सो m डट x को ठाउँमा 2a राखे माइनस y को ठाउँमा 2a राखे प्लस a त हाम्रो जस्ताको त्यस्तै रुट ओभर हेर्नुस् त हाम्रो इक्वेसन के थियो mx - y x को कोफिसिएन्ट के छ m सो m² भयो y को कोफिसिएन्ट के छ हेर्नुस् त ax + by + c सित कम्पेयर गर्दाखेरि यसलाई देन के हुन्छ mx + -1 डट y अब y को कोफिसिएन्ट के भयो त -1 किनभने बीचमा प्लस छ भने प्लस नै राख्नु पर्यो त्यसपछि के आयो त -1 सो -1 को स्क्वायर भनेको 1 नै हुन्छ यति भयो अब हेर्नुस् त -2a बाट a गयो भने बाँकी के हुन्छ हेर्नुस् त -a नै हुन्छ ल ठीक छ यति भयो अब मोडुलस हटाउनको लागि के गर्नु पर्यो त स्क्वायरिङ बोथ साइड गर्नु पर्यो सो मैले स्क्वायरिङ बोथ साइड गरे एन्ड हेर्नुस् त के भयो त a को a लाई होल स्क्वायर गर्दाखेरि a² भयो = अब जस्तै मैले तपाईहरुले भनेको थिए कि a/b को होल स्क्वायर छ भने तपाईले a² / b² पनि लेख्न सक्नुहुन्छ सो देयरफोर मैले त्यही गरेको छु हेर्नुस् त 2am - a को होल स्क्वायर डिभाइड बाइ रुट ओभर के छ त रुट ओभर m² + 1 थियो अब यसको होल स्क्वायर गर्दाखेरि स्क्वायर र रुट क्यान्सल भएर हामीले बाँकी के हुन्छ त m² + 1 सो मैले त्यही गरेको छु अब हेर्नुस् त यो माथि जुन छ हाम्रो यो यसमा तपाईले केही कमन हेरिराख्नु भएको छ त छ के कमन छ त a कमन छ सो देयरफोर मैले हेर्नुस् त त्यही लेखेको छु a मैले कमन लिए भने यो भित्र बाँकी के भयो त 2m - 1 एन्ड यसको के भयो त होल स्क्वायर भयो अब हेर्नुस् त अब ab को टु दी पावर n छ भने तपाईले a टु दी पावर n डट b टु दी पावर n लेख्न सक्नुहुन्छ कि हुँदैन हुन्छ सो हेर्नुस् त a डट 2m - 1 को होल स्क्वायर छ भने तपाई यसलाई कसरी लेख्न सक्नुहुन्छ a² डट 2m - 1 को होल स्क्वायर अब यो a² र a² क्यान्सल भएर हामी सिधा बाँकी के हुन्छ 1 = एन्ड त्यसपछि 2m - 1 को होल स्क्वायर छ सो यो कस्तो फर्ममा छ त a - b को होल स्क्वायर को फर्ममा छ सो मैले त्यही गर्छु हेर्नुस् त a² 4m² a² हैन a² भयो 4m² - 2 डट a भनेको कति छ 2m डट b कति छ त 1 सो के भयो त हेर्नुस् त के भयो त 4m² - 4m
हैन। अनि त्यसपछि b को ठाउँमा कति छ त 1, सो 1 को स्क्वायर कति हुन्छ त 1 नै हुन्छ। सो 4m स्क्वायर माइनस 4m प्लस कति आयो त 1 एन्ड डिभाइड बाइ हामीसित कति छ त m स्क्वायर प्लस 1। अब क्रस मल्टिप्लाई गर्दियौं। सो क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ m स्क्वायर प्लस 1 इज इक्वल्स टु 4m स्क्वायर माइनस 4m प्लस 1 यति भयो। अब हेर्नुस् त यो 1 र 1 क्यान्सल भइसकेपछि हामीसित बाँकी के हुन्छ त हैन, यो 1 र 1 क्यान्सल भइसक्यो। अनि त्यसपछि मैले यो m स्क्वायरलाई के गरे त आरएचएस साइड लगे भने के हुन्छ 4m स्क्वायर माइनस 4m माइनस m स्क्वायर इज इक्वल्स टु 0 हुन्छ। एन्ड यो 4m स्क्वायरबाट एउटा m स्क्वायर गयो भने हामीसित बाँकी के हुन्छ 3m स्क्वायर माइनस 4m इज इक्वल्स टु 0। अब यो दुईटाबाट तपाई के हेरिराख्नु भएको छ त m कमन छ भनेर हेरिराख्नु भएको छ। सो मैले m कमन लिए भने हामीसित यो दुईटाबाट बाँकी के हुन्छ 3m माइनस 4m। अब आइदर और गर्दियौं। आइदर के हुन्छ m इज इक्वल्स टु 0 और माथिमा हेर्नुस् त और के भयो 3m माइनस 4 इज इक्वल्स टु 0। सो देयरफोर m इज इक्वल्स टु कति हुन्छ त 4 डिभाइड बाइ 3 भनेको माइनस 4 लाई मैले आरएचएस साइड पठाए भने के हुन्छ 3m इज इक्वल्स टु 4। एन्ड त्यसपछि यो 3 लाई मैले फेरि आरएचएस साइड पठाए भने m इज इक्वल्स टु के हुन्छ 4 डिभाइड बाइ 3। सो मैले m इज इक्वल्स टु कति लेखे 4 डिभाइड बाइ 3 लेखे। सो अब हेर्नुस् त अब m को भ्यालु हामीसित कति आयो त दुईटा आयो। एन्ड हामीसित इक्वेसन के थियो हेर्नुस् त mx माइनस y प्लस a इज इक्वल्स टु 0। अब यो इक्वेसनमा हामी के गर्दिन्छौं त हैन, यो इक्वेसनमा हामी के गर्दिन्छौं त m को भ्यालु राख्दिन्छौं। सो हेर्नुस् त मैले त्यही गरेको छु। पुट द भ्यालु अफ m इन इक्वेसन फर्स्ट वी गेट। सो फर्स्टमा पहिले पहिला के त m इज इक्वल्स टु 0 राख्दाखेरि यो टर्म त 0 हुन्छ। एन्ड बाँकी के हुन्छ माइनस y प्लस a इज इक्वल्स टु 0 हैन। एन्ड त्यसपछि माइनस y प्लस a लाई त्यो साइड लग्नुहुन्छ भने के हुन्छ माइनस a माइनस माइनस क्यान्सल भएर y इज इक्वल्स टु a हुन्छ। सो त्यही भएको छ। हेर्नुस् त कति भयो त m डट 0 माइनस y प्लस a इज इक्वल्स टु 0। सो देयरफोर y इज इक्वल्स टु कति भयो a इक्वेसन 2। अब हामीसित बाँकी के भयो त m इज इक्वल्स टु 4/3 पनि राख्दियौं। सो हेर्नुस् त अल अगेन mx माइनस y प्लस a इज इक्वल्स टु 0 मा हामी के राख्दियौं त m को भ्यालु 4/3। सो m को भ्यालु मैले के गरे 4/3 डट x माइनस y प्लस a इज इक्वल्स टु 0। अब हामीसित एलसीएम कति छ त 3। सो मैले 3 गरे 4x यहाँ त 3 छ, यहाँ केही गर्नु पर्दैन। 4x माइनस यहाँ 3 छैन। सो मैले के गरे त 3y माइनस यहाँ पनि 3 छैन। सो के भयो प्लस 3y प्लस 3 डिभाइड बाइ 3। अब यो त यो 0 सित मल्टिप्लाई भएर 0 नै भइहाल्छ। सो त्यसपछि हामीसित बाँकी के भयो 4x माइनस 3y प्लस 3 इज इक्वल्स टु 0 इक्वेसन 3। हेर्नुस् त अब हामीले दुईटा इक्वेसन ल्याउन सक्यौं कि सक्यौं के त y इज इक्वल्स टु a एन्ड एउटा के छ त 4x माइनस 3y प्लस 3a इज इक्वल्स टु 0। दुईटा इक्वेसन आयो कि आएन आयो। हेन्स तपाईले के भन्न सक्नुहुन्छ हेन्स द इक्वेसन अफ द टु स्ट्रेट लाइन आर y इज इक्वल्स टु a एन्ड 4x माइनस 3y प्लस 3a इज इक्वल्स टु कति भयो त 0। हेर्नुस् त क्वेशन हेर्नुस् त एकचोटी फेरि क्वेशन हेर्नुस् त तपाईहरु के भएको छ गाह्रो भयो कि तपाईहरुलाई मलाई लाग्छ। हेर्नुस् त के भनेको छ कि फाइन्ड द इक्वेसन अफ द टु स्ट्रेट लाइन्स। दुईटा स्ट्रेट लाइनको हामीले इक्वेसन फाइन्ड गर्नु पर्यो। त तपाईहरुलाई मनमा लाग्यो होला कि यो इक्वेसनलाई मैले y इज इक्वल्स टु mx प्लस c1 सपोज गर्दिन्छु र यो स्ट्रेट लाइनले मैले y इज इक्वल्स टु mx प्लस c1 c2 सपोज गर्दिन्छु हैन। सो अब हेर्नुस् त अब ल ठीक छ तपाईको मनकी कुरामा भन्दिन्छु। दुईटै स्ट्रेट लाइन मतलब यो दुईटा जुन स्ट्रेट लाइन छ फरक इक्वेसन y इज इक्वल्स टु mx प्लस c1 यसलाई सपोज गर्नु भयो र यसलाई तपाईले y इज इक्वल्स टु mx प्लस c2 सपोज गर्नु भयो। ल ठीक छ तर यो दुईटा त केबाट पास भएको छ त 0, a बाट नै पास भएको छ। सो फर्स्टमा यो जुन हाम्रो छ y इज इक्वल्स टु के छ त y इज इक्वल्स टु mx प्लस c2 यसमा तपाईले के गर्दिनुस् त 0, a राख्दाखेरि के हुन्छ a इज इक्वल्स टु यो त टर्म 0 हुन्छ। त्यसपछि c2 सो c2 इज इक्वल्स टु कति भयो त a भयो। त्यसपछि यो हाम्रो के भयो हेर्नुस् त y इज इक्वल्स टु mx प्लस c1 छ यो पनि 0, a बाट नै पास भएको छ। सो a इज इक्वल्स टु के हुन्छ c1। सो हेर्नुस् त c1 इज इक्वल्स टु c2 इज इक्वल्स टु a नै भयो भने म एकैचोटी किन न c1 इज इक्वल्स टु c2 इज इक्वल्स टु c इज इक्वल्स टु a हैन र दुईटा सपोज गरिराख्नु हैन। अब त तपाईहरुको मनमा लाग्यो होला कि कसरी बुझ्ने हैन कसरी बुझ्ने त हेर्नुस् त जब यो दुईटा स्ट्रेट लाइन एउटै पोइन्टबाट पास भएको छ भने पक्कै त्यो दुईटाले सेटिस्फाइड गर्छ भने c को भ्यालु अब त प्र्याक्टिस छैन तपाईहरुलाई अलिकति गाह्रो होला त रफमा चेक गरिहाल्नुस् न हैन रफमा चेक गरिहाल्नुस् न कि हेर्नुस् त दुईटैको कन्स्ट्यान्ट कति आएको छ a नै आएको छ। सो अब दुईटा स्ट्रेट लाइन सपोज गर्नु परिराख्यो त के सपोज गरिराख्नु परेन हैन किनभने हेर्नु भयो तपाईले y इज इक्वल्स टु के हो mx प्लस यसको के थियो त y इज इक्वल्स टु mx प्लस c2 को ठाउँमा के आयो a यसको पनि के थियो हेर्नुस् त y इज इक्वल्स टु mx प्लस c1 थियो c1 को ठाउँमा कति आयो a। सो देयरफोर के भयो हेर्नुस् त y इज इक्वल्स टु mx प्लस a आयो। अब यो इक्वेसन जुन हाम्रो छ यो स्ट्रेट लाइन यसमा तपाईले परपेन्डिकुलर यसरी ड्रा गर्नु भएको छ भने यहाँबाट पनि परपेन्डिकुलरली यसरी सोल्भ गर्नुहुन्छ भने त्यहीसम्म पुग्नुहुन्छ र यसमा पनि सोल्भ गर्नुहुन्छ त्यहीसम्म आउँछ किनभने दुईटा इक्वेसन त सेम नै छ
छ कि छैन? छ। सो त्यो झन्झट हटाउनको लागि हामी के गर्छौँ त हैन, त्यो डिफिकल्टिज हटाउनको लागि हामी एउटा मात्रै इक्वेसन सपोज गरिदिन्छौँ, कमन इक्वेसन y = mx + c हैन। अब यसलाई तपाईले मैले के गरे हेर्नुस् त, यो केबाट पास भएको छ त 0, a बाट पास भएको छ। सो मैले 0, a बाट पास हुनुको मतलब यो पोइन्टले के गर्छ त यो इक्वेसनलाई सेटिस्फाइड गर्छ। सो मैले सेटिस्फाइड गर्छ भने हेर्नुस् त के भयो, मैले पोइन्ट राखे भने c = a आयो। अब जुन यो y = mx + c छ, c को ठाउँमा मैले के लेख्न सक्छु a। सो मैले हेर्नुस् त y = mx + a लेखे। अब हेर्नुस् त y = mx + a भयो। अब यसलाई मैले कस्तो फर्ममा लेख्नु पर्यो त, ax + b + c = 0 फर्ममा लेख्नु पर्यो हैन, किनभने त्यो लेन्थ अफ परपेन्डिकुलरको फर्मुला युज गर्न हामी जान्छौँ भने यस्तो फर्ममा लिएर लेख्नु पर्यो। सो मैले त्यही गरेको छु। अब हेर्नुस् त, लेन्थ अफ परपेन्डिकुलर ड्रोन फ्रम 2a, 2a अन द लाइन mx - y + a = 0 इज के छ दिएको छ त a दिएको छ हैन। सो मैले नेक्स्टमा त्यही गरेको छु। हेर्नुस् त, नेक्स्टमा मैले त्यही गरेको छु हैन। परपेन्डिकुलर मैले को फर्मुला युज गरेँ अनि त्यसपछि मैले सोल्भ गर्दै गर्दै गएँ भने मैले m को भ्यालु कति, हेर्नुस् त मैले यो त सबै बुझाइदिएको छु। m को भ्यालु हामी सिधै दुईटा आयो हैन, एउटा m = 0 and 4/3। फर्स्टमा हामी m = 0 राख्छौँ भने हामीले y = a पायो, र त्यसपछि m = मैले 4/3 राखे भने के आयो, हेर्नुस् त के आयो हाम्रो 4x - 3y + 3a = 0 आयो। Hence the equation of the two straight line are के त y = a and के आयो त 4x - 3y + 3a = 0 आयो हैन। जस्तै हाम्रो के कस्तो थियो, यो दुईटा थियो हैन, यहाँ के थियो त 0, a थियो अनि यहाँबाट मैले यसरी परपेन्डिकुलर ड्रा गरेको थिए 2a, 2a। देन यो स्ट्रेट लाइनको इक्वेसन y = a आयो। देन यो स्ट्रेट लाइनको इक्वेसन के आयो त 4x - 3y + 3a = 0 आयो। आयो कि आएन? आयो। सो हेर्नुस् त यसरी हामी के गर्छौँ त सोल्भ गर्छौँ हैन। अलिकता गाह्रो भएको होला। सो मैले तपाईहरुलाई कतिचोटी भनिराखेको छु कि जुन क्वेशन तपाईलाई गाह्रो लाग्यो, जुन पनि क्वेशन तपाईलाई गाह्रो लाग्यो के गर्नु होला, 4 चोटी 5 चोटी त्यो क्वेशनलाई प्र्याक्टिस गर्नु होला। 4-5 चोटी हेर्नु होला पहिला कसरी बनेको छ, सबै कन्सेप्ट माइन्डमा लिनु होला। ए यहाँ यो फर्मुला युज भएको छ, यो ठाउँमा यो यसरी गरेको छ। 4-5 चोटी त्यही कन्सेप्ट माइन्डमा हेर्नु होला। 4-5 चोटी त्यो माइन्डमा कन्सेप्ट आउँछ। त्यसपछि 4-5 चोटी प्र्याक्टिस गर्नु होला। जबसम्म यति प्र्याक्टिस गर्नु होला भनेको, जबसम्म प्र्याक्टिस गर्नु होला तबसम्म प्र्याक्टिस गर्नु होला जबसम्म तपाईहरुले आफै मनमा आउँदैन कि हो अब यो क्वेशन जस्तो सुकै ठाउँमा मलाई यसो म त सुतेको छु हैन, सुतेको छु उठे त्यति बेला नै मलाई कसैले सोधियो भने म त्यति बेला पनि सोल्भ गर्न सक्छु भनेर त्यसरी प्र्याक्टिस गर्दिनुस् के। जुन क्वेशन तपाईलाई गाह्रो लाग्छ त्यो क्वेशनलाई, एन्ड जुन क्वेशन गाह्रो लाग्छ त्यो क्वेशनलाई पुरै पोइन्ट वाइज, यो पोइन्टमा कसरी यो भयो, यो पोइन्टमा कसरी यो भयो, त्यसपछि कसरी यो भयो, सबै कन्सेप्ट के गर्दिनुस् त आफ्नो माइन्डमा हैन सेट गर्दै जानुस्। त्यसपछि त्यसलाई छोपेर 4-5 चोटी प्र्याक्टिस गर्नुस् हैन। तबसम्म प्र्याक्टिस गर्नुस् कि जबसम्म तपाईले कन्फर्म हुँदैन कि अब यो क्वेशन म जस्तो सुकै सिचुएसनमा दिए पनि मलाई म सोल्भ गर्दिहाल्छु। यो एक्जाममा आइसकेपछि म हेर्ने बित्तिकै भन्न सक्छु कि यसको एन्सर यो हो भनेर यसरी प्र्याक्टिस गर्दिनुस् हैन। त्यसपछि जुनसुकै डिफिकल्टिज क्वेशन आए पनि हैन, तपाईहरुले यदि यसरी पढिदिनु भयो भने हैन तपाईलाई के हुन्छ त गाह्रो हुँदैन एक्जाममा है त। ल सो अब यो गाह्रो क्वेशन हो, के को पर्छ छोड्दिनु भने त्यति छोड्दिनु हुन्छ भने तब त गयो। सो गाह्रो क्वेशनलाई झन बढी पढ्नु पर्छ है त। इजी क्वेशनलाई एकचोटी हेरे पनि भयो, गाह्रो क्वेशनलाई 3-4 चोटी 5 चोटी प्र्याक्टिस गरिदिनुस्। त्यसपछि के हुन्छ त तपाईले त्यो क्वेशन मा कहिले झुक्किनु हुँदैन, त्यो क्वेशन तपाईलाई कहिले गाह्रो लाग्दैन है त। ल सो अब हामी के जाउँ त डी मा हैन। आजको यो के छ त सेकेन्ड लास्ट क्वेशन छ हैन त। डी मा के छ, फाइन्ड द इक्वेसन व्हिच इज एट राइट एंगल टु द के भनेको छ, यो हाम्रो के छ त 3x + 4y = 12 छ। यो एउटा हाम्रो के छ त स्ट्रेट लाइनको इक्वेसन छ। यो इक्वेसन सित राइट एंगल, अब हेर्नुस् त राइट एंगल भन्नु र परपेन्डिकुलर भन्नु र ऑर्थोगोनल भन्नु हैन के छ त फरक छ त छैन, सेम छ हैन। के भन्ने त राइट एंगल भन्नु, परपेन्डिकुलर भन्नु हैन, ऑर्थोगोनल भन्नु के हुन्छ त सेमै हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। सो इन्डाइरेक्टली के भन्न खोजेको छ कि फाइन्ड द इक्वेसन हैन, एउटा हामीले स्ट्रेट लाइनको इक्वेसन फाइन्ड गर्नुपर्ने हुन्छ जुन चाहिँ के छ त यो जुन हाम्रो इक्वेसन छ 3x + 4y = 12 यो सित के छ त परपेन्डिकुलर छ, such that its perpendicular distance from the origin is equal to the length of the perpendicular drawn from the 3,2 on the given line हैन। भनेको के छ भन्दाखेरि हेर्नुस् त कि such that its perpendicular distance भन्नुको मतलब के बुझ्नु भयो तपाईहरुले?
कि मानौ यो एउटा के भयो त यो स्ट्रेट लाइन भयो जुन स्ट्रेट लाइनको इक्वेसन हामीलाई अहिले गिभन के छ त 3x + 4y = 12 छ यो स्ट्रेट लाइनसित परपेन्डिकुलर हुने यो स्ट्रेट लाइन मैले ड्र गरे हैन ल ठीक छ त्यसपछि के भनेको सच दैट इट्स क्वेशन पढ्नुस् त एकचोटी फेरि क्वेशन पढ्नुस् त बुझ्नुहुन्छ तपाईहरु बुझ्नुहुन्छ मलाई थाहा छ के भनेको फाइन्ड द इक्वेसन हैन which is at right angle to the equation that such that it's भनेको के हो त it's भनेको जुन स्ट्रेट लाइनको इक्वेसन हामी फाइन्ड गर्छौं त्यसको परपेन्डिकुलर डिस्टेन्स त्यसको ओरिजिन मान यहाँ ओरिजिन छ भने 0,0 छ भने यहाँबाट ओरिजिनबाट तपाईले यहाँ परपेन्डिकुलर ड्र गर्नुहुन्छ भने त्यो हैन के सित इक्वल हुन्छ जुन हाम्रो यो 3x + 4y = 12 जुन स्ट्रेट लाइन छ त्यो के छ त 3,2 बाट भनेको मानौ यहाँ 3,2 छ यहाँबाट तपाईले यसरी परपेन्डिकुलर ड्र गर्नुहुन्छ भने यो दुईटा के हुन्छ त बराबर हुन्छ भनेर हामीलाई कन्डिसन दिएको छ के दिएको छ त कन्डिसन दिएको छ मानौ यो के भयो त 3,2 भयो भनेको कन्डिसन दिएको छ के भनेको छ सच दैट इट्स परपेन्डिकुलर डिस्टेन्स फ्रम द ओरिजिन इट्स भनेको के यो जुन हामी के गर्छौं त यो 3x + 4y = 12 सित स्ट्रेट लाइन सित परपेन्डिकुलर हुने हामी जुन एउटा स्ट्रेट लाइन ड्र गर्छौं स्ट्रेट त्यो परपेन्डिकुलर हुने जुन स्ट्रेट लाइनको इक्वेसन फाइन्ड गर्छौं त्यो स्ट्रेट लाइनको इक्वेसन मा हामी के गर्छौं त 0,0 बाट यसरी परपेन्डिकुलर ड्र गर्छौं त्यो र यो जुन हाम्रो गिभन इक्वेसन छ हेर्नुस् त and the length of the perpendicular drawn from 3,2 on the given line हामीसित गिभन लाइन के छ क्वेशनमा कुन गिभन लाइन छ त 3x + 4y = 12 यसमा हामी 3,2 बाट जुन परपेन्डिकुलर ड्र गर्छौं त्यसको लेन्थ र 0,0 बाट भनेको ओरिजिन बाट यो स्ट्रेट लाइन सित 3x + 4y = 12 सित परपेन्डिकुलर हुने जुन हाम्रो स्ट्रेट लाइन आउँछ त्यो स्ट्रेट लाइन यदि मैले 0,0 ओरिजिनबाट यदि मैले परपेन्डिकुलर ड्र गरे भने त्यसको लेन्थ र 3,2 बाट मैले यो 3x + 4y = 12 मा यदि मैले परपेन्डिकुलर ड्र गरे भने त्यो के हुन्छ त इक्वल हुन्छ त्यो दुईटै लेन्थ के हुन्छ त बराबर हुन्छ भनेर हामीलाई के दिएको छ त क्वेशनमा गिभन दिएको छ तपाईहरुलाई यही कन्फ्युजन भएको होला इट्स भन्ने बित्तिकै कुन हो इट्स भनेको तपाई कति जनाले यसलाई सपोज गर्दिहाल्छ हैन तर यो त हैन हैन के भनेको छ फाइन्ड द इक्वेसन which is at right angle यो जुन हाम्रो छ 3x + 4y = 12 यो सित परपेन्डिकुलर हुने राइट एंगल हुने हामीले इक्वेसन फाइन्ड गर्नु पर्यो जुन चाहिँ के छ त जसमा मैले यदि ओरिजिनबाट परपेन्डिकुलर ड्र गरे भने त्यसको लेन्थ र मैले के गरे 3,2 बाट जुन गिभन लाइन छ 3x + 4y = 12 त्यसमा मैले यदि परपेन्डिकुलर ड्र गरे भने त्यो दुईटा लेन्थ के हुन्छ त बराबर हुन्छ भने हामीलाई कन्डिसन दिएको छ सो हामी त्यही कन्डिसन युज गर्छौं सच दैट देखि हामी कन्डिसन युज गर्यो भने ठ्याक्कै हामी सोलुसन गर्न सक्छौं सो हेर्नुस् त के भयो सोलुसन लेट द इक्वेसन अफ द लाइन which is at right angle to the line 3x + 4y - 12 = 0 इज मैले तपाईहरुलाई भनेको थिए जस्तै ax + by + c = 0 एउटा कुनै स्ट्रेट लाइनको इक्वेसन छ अब यो सित परपेन्डिकुलर हुने हामी एउटा स्ट्रेट लाइनको इक्वेसन कसरी सपोज गर्छौं त पहिला मैले के भनेको थिए x र y को कोएफिसिएन्ट इन्टरचेन्ज गर्ने x को कोएफिसिएन्ट के छ a y को कोएफिसिएन्ट के छ b अब हामी के गर्छौं a र b लाई एक्सचेन्ज गर्दिन्छौं भने के हुन्छ bx अनि त्यसपछि के हुन्छ by + c = 0 अब x र y को बीचमा हैन x टर्म र y टर्म को बीचमा यदि यो स्ट्रेट लाइनको इक्वेसनमा प्लस छ भने यहाँ माइनस राख्छौं यदि यहाँ माइनस भएको भए यहाँ हामी प्लस राख्छौं सो अहिले हाम्रो के छ त प्लस छ देन मैले के गरे त x र y को कोएफिसिएन्ट मैले के गरे इन्टरचेन्ज गरे र यो x वाला टर्म र y वाला टर्म को बीचमा यदि पोजिटिभ साइन छ भने मैले के राखे त नेगेटिभ साइन राखे अब फरक के हुन्छ त कन्स्ट्यान्टले फरक हुन्छ अब हामीले के भनेको छ हेर्नुस् त नाउ अब हामीले क्वेशनमा के भनेको छ अकॉर्डिङ टु द क्वेशन वी गेट हामीले के भनेको छ कि डिस्टेन्स अफ द परपेन्डिकुलर drawn from the 0,0 to केमा त the line 4x - 3y + k = 0 is equal to the length of the perpendicular drawn from 3,2 on the line के भनेको 3x + 4y - 12 = 0 हैन यो मैले जुन हाम्रो के छ 3x + 4y = 12 छ अब यो 12 मैले LHS पठाए भने के हुन्छ 3x + 4y - 12 = 0 हुन्छ यो हुन्छ कि हुँदैन हुन्छ सो मैले त्यही गरेको छु यहाँ हेर्नुस् त यो ठाउँमा मैले त्यही गरेको छु ल ठीक छ यति भयो अब फर्मुला युज गर्दियौं हियर के हुन्छ हेर्नुस् त यो जुन हाम्रो छ 4x
4x - 3y प्लस के। त्यसमा मैले ओरिजिन कहाँबाट परपेन्डिकुलर ड्र भएको छ त ओरिजिनबाट। सो मैले x को ठाउँमा 0 राखे भने के भयो त 4.0 भनेको 0 एन्ड y को ठाउँमा 0 राखे भने -3.0 भनेको 0 प्लस के डिभाइड बाइ x को कोएफिसिएन्ट के छ त 4 सो 4 को स्क्वायर प्लस हैन एन्ड त्यसपछि y को कोएफिसिएन्ट के छ -3 सो मैले -3 को होल स्क्वायर गरे इज इक्वल्स टु एन्ड त्यसपछि हेर्नुस् त यो जुन हाम्रो छ 3x + 4y - 12 इज इक्वल्स टु 0 यसमा कहाँबाट ड्र गरे लेन्थ परपेन्डिकुलर ड्र गरेको छ त 3,2 बाट। सो x को ठाउँमा 3 राखे भने के हुन्छ हेर्नुस् त 3.3 प्लस 4.2 -12 डिभाइड बाइ रुट ओभर 4 स्क्वायर प्लस 3 स्क्वायर। ल ठीक छ यति भयो। अब इज इक्वल्स टु यो त 0 प्लस यो त सबै के हुन्छ 0 - 0 भनेको 0 0 प्लस के भनेको के भयो त के एन्ड त्यसपछि 4 को स्क्वायर भनेको 16 प्लस -3 को स्क्वायर भने कति हुन्छ +9। ल ठीक छ 16 प्लस 9 भने कति हुन्छ 25 हैन। अब त्यसपछि यहाँ हेर्नुस् त यसलाई 3 3 जा कति 9 प्लस 4 2 जा 8 -12 9 प्लस 8 कति हुन्छ त 17 17 - 12 भने कति हुन्छ त 17 - 12 भनेको 5 सो मैले 5 राखे एन्ड त्यसपछि 4 को स्क्वायर प्लस 3 को स्क्वायर कति हुन्छ त 16 प्लस 9 भने कति हुन्छ 25 सो मैले 25 लेखे। अब हेर्नुस् त अब तपाईले यो के छ त रुट ओभर 25 भनेको रुटबाट बाहिर आउँदाखेरि के हुन्छ त 5 आउँछ। सो यो 5 र 5 क्यान्सल भएर हामी सिधा बाँकी के हुन्छ मैले नेक्स्ट स्लाइडमा गरेको छु हेर्नुस् त 5 र 5 क्यान्सल भएर हामी सिधा बाँकी के हुन्छ त हेर्नुस् त 5 र 5 क्यान्सल स्क्वायरिङ बोथ साइड गरिदिनुस् त। स्क्वायरिङ बोथ साइड यदि तपाईले गर्नुहुन्छ भने यो 5 र 5 क्यान्सल हुन्छ स्क्वायरिङ बोथ साइड गर्दाखेरि के हुन्छ k स्क्वायर डिभाइड बाइ 25 एन्ड 1 को स्क्वायर के हुन्छ 1 नै हुन्छ। अब 25 लाई त्यो सर पठाइदिन्छु क्रस मल्टिप्लाई गर्दाखेरि k स्क्वायर इज इक्वल्स टु 25 हैन। अब हेर्नुस् त k इज इक्वल्स टु +- 5 कसरी त k इज इक्वल्स टु के हुन्छ रुट ओभर 25 अब 25 रुटबाट बाहिर आउँदाखेरि के हुन्छ k इज इक्वल्स +- 5 सो हामी सिधा k को भ्यालु कति आयो त +- 5 दुईटा आयो एउटा पोजिटिभ 5 आयो एउटा नेगेटिभ 5 आयो हैन। अब हामीले जुन हेर्नुस् त इक्वेसन हामीले जुन सपोज गरेको थियौं अब इक्वेसन बिकम के थियो त हेर्नुस् त 4x - 3y प्लस k इज इक्वल्स टु 0 k को ठाउँमा के आयो त +- 5 सो k को ठाउँमा मैले के राखे त हेर्नुस् त k को ठाउँमा मैले के राखे त +- 5। अब हेर्नुस् त अब मैले के गर्छु यो जुन हाम्रो +- 5 को साइन के छ त प्लस सो मैले के गरे आरएचएस साइड लगे भने के हुन्छ माइनस +- 5 भयो। अब एकचोटी टेकिङ पोजिटिभ लिँदाखेरि के हुन्छ हेर्नुस् त टेकिङ पोजिटिभ लिँदाखेरि यो +- 5 बाट मैले पोजिटिभ लिए भने के हुन्छ -5 हुन्छ हैन किनभने माइनस एन्ड +5 भने के हुन्छ त -5 नै हुन्छ। त्यस्तै अब टेकिङ नेगेटिभ लिनुहुन्छ भने के हुन्छ हेर्नुस् त माइनस छ -5 लिनु भयो भने माइनस +5 भइहाल्छ सो मैले +5 लेखे। सो देयरफोर तपाईले के भन्न सक्नुहुन्छ हेन्स द इक्वेसन अफ द लाइन व्हिच इज राइट एंगल टु द लाइन के छ त 3x + 4y इज इक्वल्स टु 12 इज के छ त 4x - 3y इज इक्वल्स टु +- 5। अब यतै तपाईले एकैचोटी यसलाई यति नगरिकन तपाईले यदि पहिला यतिलाई सोल्भ गरे जुन हाम्रो के छ त 4x - 3y +- 5 इज इक्वल्स टु 0 छ यसलाई तपाईले 4x - 3y इज इक्वल्स टु -+- 5 गर्नुभयो भने त्यसपछि डाइरेक्टली 4x - 3y इज इक्वल्स टु +- 5 लेखे पनि कसैले मिस्टेक गर्न सक्दैन है त। तर यो टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ गरेर गर्नु भए पनि केही फरक पर्दैन है त। ल सो यसरी चाहिँ गर्नु होला है त। ल यो हाम्रो के भयो त डी नम्बर भयो। अब हामी के गरौँ त आजको लास्ट क्वेसन जुन हाम्रो छ त्यसमा जाउँ। हेर्नुस् त आजको हाम्रो लास्ट क्वेसन कुन रहेको छ त हेर्नुस् त लास्ट क्वेसन हाम्रो ई हेर्नुस् त के भनेको द इक्वेसन अफ द डायगोनल अफ अ प्यारालेलोग्राम इज हामीलाई के दिएको छ एउटा प्यारालेलोग्राम दिएको छ। सो फिगरमा हेर्नुस् त हामीलाई एउटा प्यारालेलोग्राम छ हैन एन्ड त्यसपछि हामीसँग यो डायगोनल भयो। यो डायगोनलको इक्वेसन हामीलाई के दिएको छ त यो डायगोनलको इक्वेसन हामीलाई के दिएको छ 3y इज इक्वल्स टु 5x प्लस के दिएको छ त 3y इज इक्वल्स टु 5x प्लस के दिएको छ 3y इज इक्वल्स टु 5x प्लस के एन्ड द टु अपोजिट भर्टिसेज अफ प्यारालेलोग्राम अपोजिट भर्टिसेज भनेको के यो दुईटा हामीले दिएको छ हैन। अब तपाईले मनमा लाग्यो होला यो दुईटा त पनि हुन सक्छ कि सक्दैन बनाउनु होला सकिन्छ किन सकिदैन लेख्नु होला तर इजीको लागि मैले के गरे त हेर्नुस् त मैले यो दुईटा पोइन्ट लिए एउटा यो लिए र एउटा यो लिए। ल ठीक छ अब मलाई भन्नुस् त के भनेको छ फाइन्ड द भ्यालु अफ के। अब यो जुन हाम्रो के छ त यो के यसको भ्यालु मलाई फाइन्ड गर्नुपर्ने हुन्छ। सो हेर्नुस् त अब तपाईले कसरी यसलाई फाइन्ड गर्नुहुन्छ हैन। सो कसरी गर्ने हेर्नुस् त मानौ यो तपाईले के गर्नुहुन्थ्यो यो पोइन्ट नलिएर तपाईले मानौ यो लिनुहुन्थ्यो 1, -2 र यो लिनुहुन्थ्यो हेर्नुस् त -2, 1 लिनुहुन्थ्यो भने अब यो डायगोनल कहाँबाट पास भएको छ यो डायगोनलको इक्वेसन हामीलाई के दिएको छ 3y इज इक्वल्स टु 5x प्लस के दिएको छ
हैन। अब के को भ्यालु हामी कसरी निकाल्न सक्छौं कि यदि यो डायगोनल को पासिङ पोइन्ट यदि हामीले निकाल्न सक्यौं भने मैले के भने यो डायगोनल जुन पोइन्ट मतलब कुन पोइन्टबाट पास भएको छ त्यो यदि हामीले निकाल्न सक्यौं भने हामी के गर्न सक्छौं त त्यो पासिङ पोइन्ट यदि हामी यो इक्वेसनमा राखिदिन्छौं भने ठ्याक्कै हामी के गर्न सक्छौं के को भ्यालु निकाल्न सक्छौं हैन। त यो डायगोनल हामी के कहाँबाट पास भएको छ त यो पक्कै यदि मैले फेरि एउटा मैले मानो यो लाइन मैले के गरे एउटा यो डायगोनल ड्र गरे भने यो के हुन्छ त यो दुईटा डायगोनल के त मिड पोइन्टबाट पास भएको हुन्छ हैन। यो के हुन्छ त मिड पोइन्टबाट पास भएको हुन्छ। यो दुईटा डायगोनलहरु के भएको हुन्छ त यो डायगोनल जहाँ इन्टरसेक्ट हुन्छ त्यहाँ के हुन्छ त मिड पोइन्ट बन्छ। त्यो मिड पोइन्टबाट के भएको हुन्छ त यो डायगोनल पास भएको हुन्छ। त्यो दुईटा के हुन्छ त इन्टरसेक्सन पोइन्टबाट के भएको हुन्छ त यो डायगोनल पास भएको हुन्छ। सो यो इन्टरसेक्सन पोइन्ट अब हामी कसरी निकाल्छौं त हेर्नुस् त यो अपोजिट भर्टेक्सबाट हामी के गर्दिन्छौं त मिड पोइन्टको फर्मुला हामीसित छ नि के छ त x1 + x2 / 2 र y1 + y2 / 2 यो फर्मुला हामी युज गरेर के गर्दिन्छौं त यो डायगोनलको मिड पोइन्ट निकाल्दिन्छौं। यो डायगोनलको मिड पोइन्ट यदि हामीले निकाल्न सक्यौं भने मानौ के आयो त a, b आयो भने यो a, b बाट के हुन्छ त यो जुन हाम्रो स्ट्रेट लाइन छ के छ त 3y = 5x + k यो दुईटाबाट के हुन्छ त यो स्ट्रेट लाइन के हुन्छ त यो मिड पोइन्टबाट पास भएको हुन्छ। अब यो पोइन्ट हामी के गर्दिन्छ यो इक्वेसनमा राखिदिन्छ भने के हुन्छ त के को भ्यालु निकाल्न सक्छौं। अब तपाईहरुको मनमा लाग्यो होला यो डायगोनल त यो पोइन्ट र यो पोइन्टबाट पनि पास भएको हेरिराखेको छ। सो पास भएको हेरिराखेको छ भने पक्कै यो दुईटा पोइन्टले के दिनु पर्यो त यो के को भ्यालु सेम दिनु पर्यो। सो चेक गर्नुस् त सेम दिइराखेको छ त हेर्नुस् त y को ठाउँमा के छ -2 सो 3.-2 भने कति भयो त -6 = y x को ठाउँमा कति छ 1 सो 5.1 भनेको कति भयो 5 + k। अब 5 लाई मैले त्यसरी पठाए भने के हुन्छ -6 - 5 = k देन k = कति भयो त -11 ल ठीक छ यो फेल खायो यो भनेको -11 ल ठीक छ। अब -2, 1 राख्नुस् त ठ्याक्कै k = के दिनु पर्यो त -11 नै दिनु परेको परेन पर्यो। सो हेर्नुस् त कति छ y को ठाउँमा कति छ 1 सो 3 भयो = x को ठाउँमा कति छ -2 सो 5.-2 भने कति भयो -10 + k। अब -10 लाई त्यसरी पठाउनुस् त के हुन्छ त 3 + 10 = k सो k = कति 30। अब हेर्नुस् त एउटा पोइन्ट राख्दाखेरि -11 आइराखेको छ एउटा पोइन्ट राख्दाखेरि 13 आइराखेको छ। अब मलाई भन्नुस् त यो दुईटा पोइन्ट के यो दुईटा पोइन्टबाट के यो डायगोनल पास भएको छ त छैन। सो यो डायगोनल कहाँबाट पास भएको छ त यो के हुन्छ त एउटा अर्को डायगोनल मैले ड्र गरे भने यो के हुन्छ त इन्टरसेक्सन पोइन्ट भनेको मिड पोइन्टबाट के हुन्छ त यो डायगोनल पास हुन्छ। सो यो दुईटा पोइन्टको हेल्पले हामी के गर्छौं त यो डायगोनलको मिड पोइन्ट निकाल्छौं। सो मैले त्यही गरेको छु हेर्नुस् त सोलुसन वी हैव द टु अपोजिट भर्टिसेस अफ अ प्यारालेलोग्राम आर के दिएको छ 1, -2 एन्ड -2, 1 यो दिएको छ। नाउ के भन मिड पोइन्ट अफ द डायगोनल इज हेर्नुस् त x2 - x1 + x2 / 2 र y1 + y2 / 2 यो हाम्रो के हुन्छ त मिड पोइन्टको फर्मुला हुन्छ हैन। सो हेर्नुस् त मैले के गरे x1 के छ हाम्रो यो x2 हाम्रो कति छ -2 हैन। सो हेर्नुस् त 1 + -2 गर्दाखेरि के हुन्छ प्लस इन्टु माइनस माइनस सो 1 - 2 / 2 हैन। एन्ड y1 हाम्रो कति छ हैन y1 हाम्रो कति छ -2 सो मैले -2 गरे प्लस y2 हाम्रो कति छ 1 सो यति भयो। अब हेर्नुस् त 1 माइनस के त 1 - 2 भनेको -1 / 2 कमा -2 + 1 भने कति हुन्छ -1 / 2 यो भयो। अब यो डायगोनल यो मिड पोइन्ट हाम्रो कति आयो त हेर्नुस् त -1/2, -1/2। अब यो डायगोनल हाम्रो जुन छ 3y = के छ त 5x + k हैन। अब यो डायगोनल के भएको छ त यो मिड पोइन्टबाट पास भएको छ। सो यो -1/2, -1/2 ले के गर्दिन्छ त यो इक्वेसनलाई सटिस्फाइड गर्दिन्छ गर्छ कि गर्दैन गर्छ। सो हियर द पोइन्ट -1, 2 एन्ड -1, 2 सटिस्फाइड द इक्वेसन के छ त हेर्नुस् त 3y = 5x + k देन अब x को ठाउँमा के गर्दिनुस् त -1/2 राख्नुस् र y को ठाउँमा -1/2 राख्नुस् त मैले त्यही गरेको छु 3.-1/2 = 5.-1/2 + k। अब हाम्रो के भयो त हेर्नुस् त -3/2 = -5/2 + k। अब मैले के गरे हेर्नुस् त मैले के गरे त -5/2 ले मैले LHS पठाए भने के हुन्छ +5/2। अब एलसीएम हाम्रो कति छ हेर्नुस् त 2 नै छ। सो देयरफोर तपाईले के भन्न सक्नुहुन्छ हेर्नुस् त तपाईले के भन्न सक्नुहुन्छ -3 + 5 / 2 -3 + 5 भने कति 2 / 2 अब 2 / 2 भने कति हुन्छ 1 सो देयरफोर तपाईले के भन्न सक्नुहुन्छ k = 1 एन्ड यही हाम्रो के भयो त एन्सर भयो हेर्नुस् त। सो केही गाह्रो भयो त
भएन। सो दुईटा पोइन्ट दिएको छ, डायगोनलको दुईटा पोइन्ट दिएको छ, त्यो दुईटा पोइन्टबाट मिड पोइन्ट निकाल्नुहोस्। त्यो मिड पोइन्टबाट त्यो डायगोनलको इक्वेसन जुन दिएको छ त्यो डायगोनल के हुन्छ त, त्यो मिड पोइन्टबाट पास भएको हुन्छ। अब त्यो मिड पोइन्टबाट डायगोनल पास भएको छ भने त्यो डायगोनलको इक्वेसनलाई त्यो मिड पोइन्टले के गर्छ त, सेटिस्फाइड गर्छ। त्यो सेटिस्फाइड गर्नु भनेको त्यो पोइन्ट राख्नुहोस् त्यसमा, एक्स र वाईको ठाउँमा राख्नुहोस्, त्यसपछि सोल्भ गर्नुहोस्, ठ्याक्कै तपाईँले के को भ्यालु ल्याउन सक्नुहुन्छ है त। ल सो यो हाम्रो के थियो त, आजको भिडियोको लास्ट क्वेसन थियो भनेको। आज हामीले क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 8 सम्म सोल्भ गर्यौं। यसपछिको भिडियोमा मैले के गरिदिन्छु त, 9, 10 र 11 सोल्भ गरिदिन्छु। र 12 नम्बरको जुन दुईटा क्वेसन छ त्यो धेरै ठुलो ठुलो छ, त्यो म के गरिदिन्छु त, त्यसको बेग्लै सोलुसन गरेर म दुईटा क्वेसनको सोलुसन म के गरिदिन्छु त, हालेर अपलोड गरिदिइहाल्छु। एन्ड त्यसपछिको हाम्रो के हुनेछ त, लास्ट भिडियो भनेको यो सबै एक्सर्साइज एनालाइटिकल जियोमेट्रिक सकिन्छ। त्यो हाम्रो के एक्सर्साइज हुनेछ त, एमसीक्यू को एक्सर्साइज हुनेछ है त। त्यसपछि हाम्रो के हुन्छ त, एनालाइटिकल जियोमेट्री सकिन्छ। त्यसपछि हामी क्वाड्रेटिक इक्वेसनमा जान्छौँ है त। ल सो थ्याङ्क यू सो मच एभ्रिवान फर वाचिङ दिस भिडियो एन्ड बाई बाई एभ्रिवान। सी यू इन नेक्स्ट भिडियो, आई मिन क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 11 को भिडियोमा भेट्नेछौँ। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्। अल द भेरी बेस्ट है त। ल